Sangye chedan soge chanam la chanchu bardo dani kyaso je dagi jinso angi be sanamgi dola penjira sangye duboro shu sangye chedan soge chanam la chanchu bardo dani kyaso je dagi jinso angi be sanamgi dola penjira sangye Dubara shu sangye chedan tsagye chana Denjo bardo dane kyaso Dagi jinsa gebe sanam ge dola penjara sangye Dubara shu Simjan tamje dewa dan dewe gyuda Dembara gyuru je Dunganda dungala gi gyuda dhawara gyuru je Dungala mebe dewa da midawara gyuru je Nyeriya cha dan dan da we tangyam la nemba gyuru je apa den zawe lama rimbo je dagi jevra peme adin shu Kadin chimbe gongne je san te kusan toge ngendo Sando sora saji puji jujin mendo tarira linje nginde Genpa di sangye shindo mende mbulwai Dokuna namdo shindo chobara sho guru buddha bodhi sattva sapari wa Ratna mandala puja mega samundra sparan Samaye hon Semjaya namge sambada luye cheta cheta Chechon tonma tepai Chege korolo korodu so सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव जगतमा भइपरिआएको विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कार धम्म देशना आज हामी विशेष गरेर महायान सूत्र अलङ्कारको अन्तर्गत धम्म देशना गर्दैछौँ त्यसमध्ये महायान सूत्र अलङ्कारको अध्ययन र अध्यापन हुँदैछ र साथसाथमा अभ्यास कसरी गरिन्छ भन्ने बारेमा पनि हामी चर्चा गर्दैछौँ महायान सूत्र अलङ्कार 22 अध्याय छन् 800 जति श्लोक छन् लगभग र यी 22 अध्यायहरूले चाहिँ अभ्यास कसरी गरिन्छ त भन्दाखेरि 10 वटा बुन्दाहरूलाई दिएको छ गोत्रदेखि लिएर गएर शास्ता अरे जम्मा 10 वटा बुन्दाहरूलाई लिएर चाहिँ अभ्यास गर्न सकिन्छ अरे त्यसकारण महायान सूत्र अलङ्कारले सबभन्दा पहिला गोत्र अरे अनि हरेक प्राणीहरूसँग चाहिँ भगवान बुद्धको बिउ स्वरूप गोत्र छ अरे भन्ने कुरा उल्लेख पाएको छ र त्यसपछि गोत्रपछि अनि हामीले यहाँ यो पनि कुरा गऱ्यौँ कि शरण जानुपर्ने बारेमा पनि हामीले कुरा गरिसकेका छौँ त्यसपछि सम्मा सम्बुद्ध हुनुको लागि अपरिहार्य बुद्धिचित्त चाहिन्छ भन्ने कुरा नै भयो बुद्धिचित्तको कुराहरू गरिसकेपछि अनि हामी क्रमशः तल आएर अनि बुद्धिसत्वको शील लिने तरिकाहरू बुद्धिसत्वले पालन गर्नुपर्ने अनुशासनहरूको बारेमा पनि हामीले चर्चा गरिसक्यौँ त्यसपछि अब बुद्धिसत्वले गर्नुपर्ने काम दुईटा छन् एउटा आफू सक्षम हुनुपर्ने काम अनि अर्को अरूलाई सक्षम बनाउनु पर्ने काम रे आफू सक्षम हुने काम चाहिँ 6 वटा बुन्दाहरू छन् त्यसलाई 6 पारमिता भनिन्छ दाना पारमिता शील पारमिता शान्ति पारमिता वीर्य पारमिता ध्यान पारमिता र प्रज्ञा पारमिता रे त्यसमध्ये हामीले दान शील शान्ति वीर्य 4 वटा पारमिताको बारेमा लगभग कुरा गरिसकेका छौँ अब हामी एकदमै महत्त्वपूर्ण विषयमा आइपुगेका छौँ त्यो हो ध्यान पारमिता रे ध्यान पारमिताको बारेमा पनि हामीले ध्यान भनेको के हो भन्ने कुरा हामीले बुझ्यौँ हैन त्यसमध्ये सम्मा बुद्धत्वमा पुग्नलाई जुन सम्यक मार्ग अपनाउनु पर्छ
र त्यति बेलाको ध्यान कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामीले हिजो अस्ति चर्चा गरिसक्यौँ। र ध्यानलाई अपनाउँदाखेरि ध्यानको प्रतिपक्ष, ध्यानको विपक्षी के हो भन्ने बारेमा पनि, ध्यानको विपक्षी मनको चलायमान, मनको चञ्चलता, अस्थिरताहरू चाहिँ ध्यानको विपक्षी हो भन्ने कुरा हामीले कुरा गऱ्यौँ। अब मनको चलायमान कहाँबाट हुन्छ त भन्दाखेरि आसक्तिबाट हुन्छ अरे। यी आसक्ति पनि व्यक्तिप्रतिको आसक्ति, धन सम्पत्तिप्रतिको आसक्तिले गर्दाखेरि मन अस्थिर भएर जान्छ। ध्यान गर्ने साधक साधिकाहरूले यी आसक्तिबाट मुक्त भएर ध्यान गर्न सक्नुपर्छ। र हिजो हामीले थोरै ध्यानको बारेमा केही कुरा सिकायौँ। आज पनि त्यसलाई हामीले अलिकति ध्यान गर्ने बेसिक लेभलका कुराहरू, पूर्वाधारहरूलाई बताउनेछौँ हैन। सबभन्दा ध्यान गर्नुभन्दा पहिला त ध्यान गरेको फाइदा बुझ्नुपर्छ। ध्यान गरेको फाइदा के पाइन्छ, ध्यान नगरेको बेफाइदा के हुन्छ भनेर बुझ्नु जरुरी छ। त्यसमध्ये पनि अत्यन्तै पाउन दुर्लभ मानव चोला पाएकोमा यदि ध्यान नगरिकनै हामी मर्नु पर्यो भने त्यो त ठुलो घाटा भइगयो। यत्रो दुर्लभ मानव चोला पाएको यतिकै खेर गयो भने त त्यो सार्थक भएन। त्यसैले पाएको यस अमूल्य दुर्लभ मानव चोलालाई ध्यान गर्न म प्रेरित गर्छु हैन। र ध्यान गरेको फाइदाहरू चाहे अहिलेको फाइदा हेरौँ, चाहे मर्ने बेलाको, चाहे अर्को लोकको, चाहे लोकोत्तर, चाहे सम्मा सम्बुद्ध भूमिसम्म पनि ध्यान गरेरै पुग्नुपर्ने हुन्छ। ध्यान नगरिकन न त कोही सम्मा सम्बुद्ध नै हुन्छन्, न त कोही आर्य बोधिसत्व, न त कोही प्रत्येक बुद्ध, न त कोही अरहत नै हुन्छन्। जति पनि त्यस्ता उच्च स्थानमा पुगेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबै ध्यान गरेर जानुभएको हो। ध्यान किन गर्नुपर्छ अरे? ध्यान किन गर्नुपर्छ भन्दाखेरि सच्चाइको दर्शन गर्नको लागि, सच्चाइको बोध गर्नको लागि ध्यान गर्नुपर्छ। किन? किनकि चञ्चल चित्त, चलायमान भएको चित्त, अस्थिर चित्तले सच्चाइको बोध गर्न सक्दैन अरे। जब सच्चाइको बोध गर्न सकेन भनेदेखि अनि फेरि हालत त्यही हो। फेरि संसारकै यात्रामा लाग्नुपर्ने हुन्छ जसको कुनै टुङ्गो छैन, कुनै अन्त पनि छैन। र सच्चाइको बोध गर्नको लागि लरतर मनले सक्दैन अरे। त्यसकारण साहसिलो, ताकतिलो मन चाहिन्छ। ताकतिलो मन त त्यहाँ हुन्छ जहाँ मन एकचित्त भएर रहन सक्छ। किनकि छरिएको मनमा ताकत हुँदैन, धेरै कमजोरपना हुन्छ। र सच्चाइको दर्शन गर्नको लागि मन ताकतिलो हुन जरुरी छ। त्यसलाई मनलाई एकचित्तमा ल्याउन जरुरी छ। एकचित्त, एकाग्रत हुन जरुरी छ। चित्तलाई एकाग्रतमा लानु जरुरी छ। त्यसकारण ध्यान गर्दाखेरि सबभन्दा पहिला शारीरिक अवस्था कस्तो हुनुपर्छ, मानसिक अवस्था कस्तो हुनुपर्छ यसलाई बुझ्न जरुरी छ। शारीरिक अवस्था हामीले ध्यान गर्दाखेरि ध्यानको आसन ग्रहण गर्नुपर्छ। सबभन्दा पहिला ध्यान बस्ने कुसन एकदमै
आरामदायक हुनु जरुरी छ। जबकि कुसन आरामदायक भएन भने तपाईँ धेरै बेर त्यहाँ बस्न सक्नुहुन्न। हाम्रो शरीरमा अत्याधिक पानी भएकोले शरीर गल्दै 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 गएर अनि ध्यान गरेर निराश हुन पुगिन्छ। यसैले कुसन धेरै महत्त्वपूर्ण हुन्छ ध्यान गर्ने साधक साधिकाको लागि। तसर्थ बस्ने कुसन अलि नरम खालको, सकेसम्म अलि अल्को खालको, आफ्नो जाँघलाई माथि उठाउने खालको हुन जरुरी छ। खुट्टा चाहिँ अलि अगाडि अलिक तल पारेर पलेटी कसेर बस्न सक्ने खालको हुनुपर्छ। यदि तपाईँको खुट्टा स्वस्थ छ, तपाईँ पलेटी मारेर बस्न सक्नुहुन्छ भने चाहिँ ध्यान गर्दाखेरि पलेटी मारेर, सकेमा वज्रासन, नसकेमा सत्व आसन भए तापनि सत्व आसन भनेको चाहिँ दाहिने खुट्टा माथि देब्रे खुट्टा तल पारेर बस्ने, पलेटी मारेर, हैन? यसलाई सत्व आसन भनिन्छ। वज्रासन भनेको चाहिँ भगवान बुद्ध बसे जस्तो गरेर चाहिँ वज्रासन, यो अलिक गाह्रो हुन्छ, कठिन हुन्छ, बानी नपरुन्जेलसम्म अलिकति गाह्रो हुन्छ। र ती आसन जुन कुसन छ, कुसन एकदमै राम्रो हुनुपर्छ। कुसन सही ढङ्गसँग प्रयोग भयो भनेदेखि हामी धेरै बेरसम्म टिक्न सक्छौँ ध्यानको आसनमा। शरीर तुरुन्तै गल्ने छैन। त्यसैले ध्यान बस्ने ठाउँको वातावरण एउटा प्राकृतिक सौन्दर्य हुनुपर्छ। प्राकृतिक सौन्दर्य भए ठाउँमा बस्नु पायो भने एकदम उचित हुन्छ। जस्तो पानीको झरना, कमलको फुल फुलेको पोखरी, जहाँ एउटा चाहिँ रमणीय जङ्गल, फुलबारी, बगैँचा, जहाँ शान्त वातावरण छ, जहाँ एकान्त छ, त्यस्तो एउटा ठाउँमा हामी साधक साधिकाले ध्यान गर्न सक्नुहुन्छ। अब सहरी इलाकामा त्यस्तो ठाउँमा गएर ध्यान गर्न गाह्रै होला। अब आफ्नै कोठामा, हैन? अब कोठाको ढोका डेलो लाएर हुन्छ कि अब फोनसोन बन्द गरेर हुन्छ, कसरी हुन्छ, एउटा चाहिँ मन नभड्किने वातावरण चाहिँ पहिले बनाउनुपर्छ। एवं प्रकारले बस्ने आसन कुसन तयार भएपछि ध्यानको आसन ग्रहण गर्नुभन्दा पहिला भगवान बुद्ध र उहाँले बताउनु भएको सद्धम्म र सद्धम्मलाई अनुसरण गरेर जानुभएको आर्य सङ्घहरूलाई गरेर शरणमा जानुपर्छ। 3 पटकसम्म कम्तीमा पनि 3 पटकसम्म शरणमा गइसकेपछि अब तपाईँले शरणमा जाँदाखेरि ढोक्दै शरणमा गए पनि हुन्छ, दण्डवत ढोक गर्दै शरणमा गए पनि भयो। नभए पहिला 3 पल्ट दण्डवत ढोक गर्ने अनि कुसनमा आएपछि अनि शरणमा गए पनि हुन्छ। शरणमा गइसकेपछि अनि बुद्धि चित्त पनि उत्पाद गर्नु पर्यो। बुद्धि चित्तलाई नयाँ रूप बुद्धि चित्तको रूपमा रूपान्तरित गरेर उत्पाद गर्न सक्नु पर्यो। यति गरिसकेपछि अब तपाईँ ध्यानको आसन ग्रहण गर्न सक्नुहुन्छ। अघि भने बमैजी कतिपय बाबा आमाहरूको घुँडा दुख्दो हो, पलेटी मारेर बस्न गाह्रो हुँदो हो, त्यस्ताहरूलाई फेरि एउटा कुर्सी सोफा जस्तोमा पनि तपाईँ बस्न सक्नुहुन्छ। खुट्टा तल पारेर पलेटी नकसे पनि ठिकै छ। तर ध्यान गर्ने साधक साधिकाले आफ्नो शरीरको मेरुदण्ड चाहिँ सिधा पार्नुपर्छ। शरीरको जुन ढाडको हाड छ, मेरुदण्ड भनिन्छ, त्यसले चाहिँ सिधा पारेर रहन सक्नुपर्छ। यति भएपछि टाउकोलाई जसरी गाग्रीको मुखमा लोटा राखिन्छ त्यस्तै गरी थपक्क यहाँ माथि थपक्क राखे जस्तो गर्ने, धेरै नझुकाउने, धेरै माथि पनि नलाने, त्यो थपक्क राख्ने। काँधहरू जसरी गिद्धराज, गिद्ध चरा आकाशबाट पृथ्वीमा भर्खर ओर्लेको बेलामा उसको पखेटा कस्तो हुन्छ, अलिक खुलस्त पारेर राख्छ नि, त्यस्तै गरेर काँधहरूलाई कसी कसाब नगरिकन खुलस्त पारेर राख्नु होला। आँखाको हेराइ कतिले ध्यान गर्दाखेरि आँखा बन्द गरेर ध्यान गर्छन् भन्ने पनि छन्। तर हामीले यो सिकेको पद्धतिमा चाहिँ भगवान बुद्धको हेराइले हेरेमा उचित हुन्छ। भगवानको हेराइ
आधी आँखा खुलेको र आधी आँखा नखुलेको रे अर्धाङ्ग भनिन्छ। त्यस्तो किसिमले हेर्नु पर्यो। हेर्ने कता हेर्ने भन्दाखेरि नाकको टुप्पाबाट अलिकति नजिक हेर्ने, धेरै टाढा दूर नहेर्ने, धेरै हेर्ने टाढा गयो भने फर्किन्छ होइन। नाकको टुप्पाको छेउछेउतिर पारेर अनि हेर्न सकिन्छ। अनि आँखाको हेराइ आधी खोल्ने आधी बन्द किन त भन्दाखेरि ध्यान गर्ने अवधिभरि तपाईँको आँखामा आँसु आउनु दिनु हुँदैन, आँसु नआउनु दिनु हुँदैन। भगवान् बुद्धको हेराइले हेरेपछि आँखा झिमझिम गर्न पनि पर्दैन। त्यसरी चाहिँ त्यो आँसु आउने, आँखा झिमझिम नगर्नुको लागि चाहिँ अर्ध आधी खोल्ने आधी बन्द गरेर हेर्नुपर्ने हुन्छ। नाकको अगाडितिर ओठ र दाँतमा कुनै पनि कसाप नगरिकन उसलाई नर्मल अवस्थामा खुलस्त छोड्ने। ओठ र दाँत चिम्मा पारेर पनि नबस्ने, पुरा खुल्ला पनि नखोल्ने, उसो आफ्नै नर्मल अवस्थामा खुलस्त पारेर बस्ने। जिब्रोलाई ध्यान गर्दाको अवधिभित्र सकेसम्म माथिल्लो भएको दाँतको भित्रपट्टिको माथि लिएर टिकाएर राख्ने। किनकि ध्यान गर्दाखेरि मुखमा थुक आइरह्यो भने फेरि त्यसले समस्या पार्छ। त्यसकारण थुक नआउनको लागि जिब्रोलाई पहिल्यै ठाउँमा पुर्याएर राख्ने। त्यसपछि आयो सास धेरै महत्त्वपूर्ण विषय हो ध्यान गर्दाखेरि। त्यसमध्ये पनि भगवानको मार्गमा श्वास प्रश्वासको ध्यानलाई धेरै जोड दिएको छ। सबैले गर्न मिल्ने ध्यान चाहिँ श्वास प्रश्वासको ध्यान हो। अन्य ध्यानका पद्धतिहरू चाहिँ सबैले गर्न मिल्दैन, त्यो आफ्नो बानी व्यवहार अनुसार नै गर्नुपर्ने हुन्छ। तर श्वास प्रश्वासको ध्यान चाहिँ सबैले गर्न मिल्छ भनेर श्वास प्रश्वासलाई आफ्नै प्राकृतिक रूपमा सर आएको, सर गएको, सर आयो, आउँदाखेरि चिसो भएर आएर नाकको पलमा छोयो र भित्र पस्यो, चिसो महसुस भयो। बाहिर जाँदाखेरि पनि नाकको पलमै छोएर बाहिर गयो, तातो महसुस भयो। यस्तो किसिमले श्वास प्रश्वासलाई प्राकृतिक रूपमा बग्न दिने, चल्न दिने, आफूले कुनै पनि जबरजस्ती नगर्ने। तपाईको काम भनेको त्यसलाई हेर्ने मात्रै हो। श्वास प्रश्वासलाई हेर्ने, कहाँनिर हेर्ने, यसले जब यो नाकको प्वालको छेउमा छोएर मात्रै भित्र जान्छ, छोएर मात्रै बाहिर आउँछ, त्यहाँनिर अलिकति ध्यान गरेपछि हामीले हेर्न सकिन्छ, महसुस गर्न सकिन्छ होइन। सासभित्र आउने चिसो भएको पनि महसुस गर्न सकिन्छ, सास बाहिर जाँदाखेरि तातो भएर गएको पनि महसुस गर्न सकिन्छ। यसरी शारीरिक अवस्थालाई ध्यानको आसन ग्रहण गराइसकेपछि अब मानसिक अवस्था अरे मन त चञ्चल छ, मनलाई चाहिँ कसरी सम्हाल्ने भन्दाखेरि पहिला एकपल्ट हेर्नु पर्यो कि यो मन भूत भविष्य वर्तमान मध्ये कुन चाहिँ कालमा बढी भाग्दो रहेछ भनेर अलिकति आफूले नजिक गएर हेर्ने कोसिस गरौँ। सबभन्दा पहिला बितेका घटना, अतीतका घटनामा नै मन बढी भाग्ने गर्छ। त्यसपछि भविष्यका कुराहरूमा, भविष्यका आफ्नो योजनाहरू के बनाउँछ त्यस्तो कुराहरूमा मन बढी भाग्छ। बितेका कुराहरूमा मनलाई भाग्न नदिएर यता ल्याउने, भविष्यका कुराहरूमा मनलाई आशावादी हुन नदिएर यता ल्याएर चाहिँ वर्तमान अवस्थामा थपक्क राख्ने। कहाँ राख्ने? अब कर्मस्थान ध्यान गर्दाखेरि कल्याण मित्र गुरुले कुन चाहिँ कर्म स्थान दिनुभएको छ अरे त्यो कर्मस्थानमा ल्याएर मन थपक्क राख्नु रे। जस्तो अहिले भर्खर हामीले श्वास प्रश्वासको ध्यानको कुरा गऱ्यौँ, त्यति बेला कर्मस्थान श्वास प्रश्वास हुन्छ। नाकको प्वालको छेउतिर ल्याएर मनलाई थपक्क त्यहाँ राख्ने, एकचित्त भएर राख्ने। एवं प्रकारले भर्खरका सिकारुहरूले सुरुमै लामो समयसम्म ध्यान गर्नुहुन्न, बिस्तारै गरेर बामे सरेर जानुपर्ने हुन्छ। कारण
किनभने यो मनलाई सन्तुलन पार्नको लागि भएकोले नै यसरी चाहिँ एकदम होसियारपूर्वक, होसपूर्वक, सचेतनापूर्वक ध्यानको साधना गर्नुपर्ने हुन्छ। अब श्वास आयो गयो त्यो त आइरहन्छ गइरहन्छ, तपाईँले हेरे पनि नहेरे पनि, तर ध्यानमा चाहिँ तपाईँले हेर्नुपर्छ, तपाईँको मनले हेर्नुपर्छ। श्वास आयो भनेपछि चिसो भएर भित्र गएको महसुस गर्नुपर्छ, श्वास गयो भन्दाखेरि तातो भएर गएको पनि महसुस गर्नुपर्छ। अनि मनले एकपटक भन्नुपर्छ। एवं प्रकारले 21 पटकसम्म श्वास प्रश्वासको ध्यान तपाईँले गर्न सक्नुहुन्छ। श्वास आयो गयो एकपल्ट, आयो गयो एकपल्ट, यसो गरेर त्यो अवधिभित्र कुनै पनि अप्रिय घटनाहरू छन् भने पनि त्यसको सामना गर्न सक्नुपर्छ। जस्तै ध्यान बस्दाखेरि कपाललाई चिलाउने, शरीर चिलाउने, कानाउन पर्ने, पीडा हुने, ज्वलन हुने, यो थुप्रै घटनाहरू हुन सक्छन्। त्यस्ता कुराहरूको पछाडि नभागेर म ध्यान गर्ने साधक साधिका हुँ, मैले ध्यान गर्नुपर्छ, यति मात्रैमा आफूले भरोसा राख्ने। अनि तपाईँ श्वास प्रश्वासलाई हेरेर ध्यानको प्रक्रिया सुरु गर्ने। श्वास प्रश्वासको ध्यान अलि विकास हुँदै गयो भने अनि त्यसपछि फेरि कल्याण मित्रले तपाईँको बानी व्यवहारलाई हेरेर बानी व्यवहार अनुरूप उहाँले अन्य कर्मस्थान पनि दिन सक्नुहुन्छ। फेरि त्यही अनुसार ध्यान गर्ने। एवं प्रकारले ध्यान गरिसकेपछि अनि आफूले प्राप्त गरेको जुन पुण्य छ, ध्यान गरे बापत प्राप्त गरेको पुण्य छ, त्यो पुण्यलाई सबै प्राणीको हितार्थ कल्याणार्थ समाजसम्म बुद्धि ज्ञान प्राप्त गर्न सकौँ भन्ने आशयको साथमा पुण्यको परिणामन गर्ने। यस्तो किसिमले हामीले ध्यान गर्न सकिन्छ, ध्यानको सुरुवात गर्न सकिन्छ। र अब हामी मूल विषयमा जाउँ। ध्यान गर्ने साधक साधिकाले ध्यान गर्ने साधक साधिकाहरूसँग उनीहरू कस्तो ठाउँमा रहनुपर्छ, कस्तो वातावरणमा बसेर ध्यान गर्न सफल हुन्छ भन्ने कुराहरू आउँछन्। अभिधर्म कोषमा बताएको छ सिंहवा निदेन रे, भोट पासमा सिंहवा निदेन, 2 ठाउँबाट टाढिनु पर्छ अरे। ध्यान गर्ने साधक साधिकाहरू 2 ठाउँबाट त टाढिनु पर्छ अरे। एउटा शरीर अनि एउटा मन। शरीरको हतारोपनबाट शरीर टाढिनुपर्छ, मनको हतारोपनबाट मन टाढिनुपर्छ अरे। टाढिने भनेको एकान्तमा रहनुपर्छ भनेको। शरीरको हतारोपन भन्दाखेरि ध्यान गर्ने साधक साधिकाहरूले ध्यान गरेको अवधिमा हैन, सांसारिक कुराहरू, बिजनेस, व्यापार, खेती, किसान अनि आर्मी, प्रहरीसँग सम्बन्धित कुराहरू, सारा कुराहरूबाट टाढिनुपर्छ। शरीर त्यसै टाढिनु पर्यो। मन चाहिँ राग, रिस, मोह, लोभ, लाल, ईर्ष्या, डाहा, ज्वलन यस्ता तत्त्वहरूबाट मन टाढिनुपर्छ, मन एकान्तमा राख्नुपर्छ। यस्तो किसिमले टाढिनु पर्ने 2वटा ठाउँबाट टाढिसकेपछि अनि त्यो व्यक्ति ध्यानको महिमा, ध्यानको सद्गुण के हुन्छन् त त्यसबारेमा अलिअलि किताबबाट पनि सिक्नुपर्छ। यदि तपाईँ साँच्चीकै ध्यान गर्नुभएको छ भने अन्य धेरै किताबहरू पढ्नु पनि हुँदैन, त्यसले फेरि ध्यान बिथोल्न सक्छ। त्यसैले तपाईँ ध्यानको साधक साधिका हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ भने ध्यानसँग सम्बन्धित कुराहरू मात्रै सिक्नु पर्यो। किताब पनि त्यस्तो मात्रै हेर्नुपर्ने हुन्छ। र अन्य व्यक्तिहरूको भेटघाट पनि ध्यान सिक्ने व्यक्तिले ध्यान गर्ने व्यक्तिहरूसँग मात्रै भेटघाट गर्यो भने उचित हुन्छ, उसको मन पर्किँदैन। ध्यान नगरेको व्यक्तिसँग भेटघाट बढी भयो भने फेरि ध्यान चाहिँ बिथोलिन्छ। त्यस्तो भएकोले ध्यान सही ढङ्गसँग विकास हुने एउटा माहौल र सगुण भएको वातावरण चाहिँ तयार पार्नुपर्ने हुन्छ। अनि तपाईँले ध्यान सक्नुहुन्छ। ध्यान गर्दाखेरि एकान्त भन्ने शब्दलाई बढी प्रयोग गरेको देखिन्छ। एकान्त
एकान्त, यो शब्द बढी प्रयोग गरेको देखिन्छ हैन। वेन्पा बोलपा वेन्पा यताबाट एकान्त। अब हामी मूल विषयमा प्रवेश गरौँ। एकान्त स्थानलाई अपनाउनु रे सकेसम्म। ध्यान गर्ने साधकले ध्यान गर्नुभन्दा पूर्व एकान्त ठाउँ कहाँ छ त्यो ठाउँलाई चाहिँ अपनाउनु रे, जहाँ झैझगडा छैन, जहाँ कलह छैन, जहाँ अनि शब्द साउन्ड पोल्युसन भन्छौँ न हामीले, शब्दको चाहिँ त्यस्तो अप्ठ्यारोपनहरू छैन हैन। त्यस्तो एकान्त ठाउँलाई रोज्नु रे ध्यान गर्ने व्यक्तिले। त्यस्तो एकान्त ठाउँमा गएपछि अनि त्यहाँ चाहिँ तपाईँको मन बिथुलिँदैन। त्यहाँका बोट बिरुवाहरू भए, ठुला ठुला वृक्षहरू भए, फुलबारीहरू भए, देखि लिएर पानीका झरनादेखि लिएर त्यहाँ रहेका जीव जन्तुहरू, मृगहरू, खरायोहरू, यी कसैले पनि तपाईँ ध्यान गर्दाखेरि तैँले ध्यान किन गर्छ भनेर बाधा गर्न आउँदैनन् रे। उनीहरूले तपाईँलाई अपशब्द पनि बोल्दैनन्, तपाईँलाई अप्ठ्यारो हुने कुरोमा कहिले पनि पार्दैनन् रे। उनीहरूसँग सङ्गत गर्न सजिलो छ, त्यो सङ्गत चाहिँ राम्रो छ। तसर्थ एकान्तको बारेमा भलै अहिले हामी एकान्त बस्न नसकिएला, तर प्रणिधान प्रार्थना चाहिँ गरिरहनुपर्छ। कुनै दिन म पनि यस्तो एकान्त बस्न सकौँ, एकान्तमा गएर ध्यान गर्न सकौँ, यो संसारलाई फर्केर पनि नहेरेर, यो संसारको जुन दूषित वातावरण छ त्यसलाई फर्केर पनि नहेरेर एकचित्त भएर ध्यान बस्न सकौँ। अहिले नसकिएला पछि कुनै बेला मैले सकोस् भनेर प्रार्थना पनि गर्नुपर्छ अरे। अनि त्यो एकान्त ठाउँ चाहिँ कस्तो ठाउँ हुनसक्छ भन्दाखेरि, एकान्त ठाउँ चाहिँ या त त्यो ओडारहरू, गुफाहरू हुनसक्छ। गुफामा धेरै झ्याउझ्याउ हुँदैन, एकान्त ठाउँ हुन्छ। या त पुरानो मन्दिरहरू, देवालयहरू, जहाँ त्यति मान्छेको आवत जावत हुँदैन, त्यस्तो ठाउँ पनि एकान्त राम्रै मानिन्छ, ध्यान गर्ने उचित ठाउँ मानिन्छ। या त रुख, वृक्ष मुनि र सानो कुटी जस्तो बनाएर बस्यो भने त्यो पनि ध्यान गर्दाखेरि उचित हुने ठाउँ हो। त्यस्तो ठाउँ अवसर पायो भनेदेखि यो संसारी मोज मस्तीको पछाडिपट्टि पनि नहेरेर टोटली समर्पित भएर, ध्यानमा समर्पित भएर, आसक्तिबाट मुक्त भएर त्यस्तो ठाउँमा तपाईँ गएर ध्यान गर्न सक्नुहुन्छ। किनकि ती ठाउँहरू चाहिँ कसैको अधिकार छैन, मेरो तेरो भन्ने अधिकार छैन त्यसमा, स्वतन्त्र छ त्यसमा। तपाईँले जति प्रयोग गर्न चाहे भने त्यति प्रयोग गर्न सक्नुहुन्छ। कसैले त्यहाँ हामथाप गर्न आउँदैन, स्वतन्त्र छ। त्यो अलि विशाल पनि छ, फराकिलो ठाउँ पनि छ, ठुला ठाउँ पनि छ। त्यहाँ तपाईँ आफू स्वतन्त्र भएर साधना गर्न सक्नुहुन्छ, जुन कुरो अरू ठाउँमा त्यति सजिलो छैन। त्यसकारण त्यस्तै पवित्र ठाउँमा गएर ध्यान गर्न मैले कहिले सकौँला, त्यस्तो अवसर कहिले पाउँला भनेर मनमा एउटा आशय भनौँ कि आशा भनौँ कि त्यो हुनुपर्छ। स्वतन्त्र भएर भन्नुको तात्पर्य अरूको भर पर्न नपर्ने। घर गृहस्थमा त अरूको भर पर्नु पर्यो, अरूले जे भनेको त्यो मान्नु पनि पर्ने हुन्छ, तर त्यहाँ त्यस्तो जरुरी छैन। अरूको भर पर्न नपरिकन चाहिँ, आसक्ति नभइकन चाहिँ रहन पाए कस्तो हुन्थ्यो होला, कति सुखी जीवन हुन्थ्यो होला भन्ने आउँछ नि। त्यस्तो
त्यस्तो ठाउँमा जाँदाखेरि तपाईले अनावश्यक चिजहरू लानु हुँदैन। नितान्त आवश्यक पर्ने केही सीमित सामानहरू मात्रै तपाईको साथमा हुनुपर्छ। धेरै चिजबिजहरू त्यहाँ लान मिल्दैन। सीमित सामानहरू जस्तो भात खाने भाँडो एउटा चाहिहाल्यो, के अरे खाना खाने भाँडो चाहिहाल्यो, त्यस्तो एउटा भाँडो हैन, देखि लिएर त्यहाँ तपाईलाई आवश्यक पर्ने चिजबिजहरू जुन चिज सस्तैमा पाउन सकिन्छ, सस्तो मूल्यमा पाइन्छ, त्यस्ता चिजबिजहरू मात्रै साथमा हुनुपर्छ, न कि महँगा चिजबिजहरू। महँगा कुराहरूले फेरि मन बिथुलिदिन्छ। त्यसकारण सस्ता सस्ता जुन कुरो हामीसँग रहे पनि ठिकै छ, त्यो चिज भोलि फुटेर गए पनि हराएर गए पनि ठिकै छ, त्यति मनमा चिन्ता हुन्न। हो त्यस्ता चिजबिजहरू मात्रै हाम्रो साथमा हुनुपर्छ। त्यसो भएकोले अनि यो शरीरलाई तपाईले लुगाले ढाकेर राखे पनि भयो, या लुगाले ढाक्न मन लागेन भने लुगा खोलेर नाङ्गी बस्न पनि सक्नुहुन्छ। त्यहाँ कसैले तपाईलाई विरोध गर्न आउँदैन। त्यहाँका रुख बिरुवाहरू, त्यहाँका फुलबारीहरू, ती जङ्गलमा रहेका चाहिँ हैन मृग आदिहरूले त किन नाङ्गी बसिस भनेर भन्न आउने छैनन्। तपाईँ स्वतन्त्र भएर त्यहाँ साधना गर्न सक्नुहुन्छ। त्यस्तो अवस्था मैले कहिले पाउँला? त्यो दुर्लभ मानव चोलामा त्यस्तो अवस्थामा म कहिले पुग्न सकौँला? त्यस्तो भावना हामीमा आउनु पर्यो। अनि त्यहाँ गइसकेपछि त्यस्तो अवस्था, त्यस्तो स्थानमा गएर ध्यान अपनाउने साधक साधिकाहरूले यो भव संसार के रहेछ भनेर यसो बुझ्नु पनि जरुरी छ। बेला बेलामा बुझ्नुको लागि कहिलेकाहीँ तपाईँ मसान घाटतिर पनि जानु होला, जहाँ मान्छेको लास मुर्दा ल्याउँछन्। कतिले त्यहाँ यसै छोडेर जान्छन्, कतिले त्यहाँ अब आगोमा जलाइदिन्छन्। हो त्यस्तो मसान घाटमा पनि हामी कहिलेकाहीँ जानुपर्छ। त्यहाँ गएर अनि त्यहाँ मरेको व्यक्तिको जुन हड्डीहरू त्यहाँ छरपट्ट रूपमा हामीले देख्न पाउँछौँ मसान घाटमा। त्यो मरेको व्यक्तिको हाड र तपाईको हाडलाई तुलना गरेर हेर्नुहोस्, के पनि फरक छैन। त्यही हो, भोलि मेरो हड्डीको हालत पनि यस्तै अवस्थामा पुग्छ भनेर बराबर हो रहेछ। अहिले जीवित र अवस्थामा मसँग भएको यो हाडहरू र यो मसान घाटमा चाहिँ छटपट्ट भएर छरिएका हाडहरू बराबर छन् यिनीहरू भनेर यस्तो बराबरको भावना हाम्रो मनमा कहिले आउला? त्यस्तो आउनुपर्छ। अनि त्यस्तो आउन सकोस् भन्नु पर्यो। अब त्यो ठाउँमा कहिले जाने त? त्यस्तो पवित्र स्थानमा जहाँ भगवानहरूले त्यहाँ साधना गरेर उहाँहरू चाहिँ भगवान प्राप्त गर्नुभयो, जहाँ साधकहरूले साधना गरेर अर्हत फल प्राप्त गरे, त्यस्तो पवित्र ठाउँमा कहिले जाने त अरे? कहिले जाने त भन्दाखेरि 4 व्यक्तिले उठ्नु भन्दा पहिल्यै जानु रे। मरेपछि लास 4 जनाले उठाएर लान्छ नि, त्यो घटना घट्नुभन्दा पहिल्यै त्यहाँ जानु रे। त्यो जब त्यो 4 जनाले त्यो लास उठाउँछन्, हाम्रो लास, अनि आफन्त त्यहाँ रुवाबासी हुन्छ। तर तपाईँ पहिले त्यहाँ छोडेर त्यहाँ जानुभयो भने आफन्तहरू पनि रुवाबासी देख्नु पर्दैन रे। आफन्तहरूलाई पनि चिन्ता हुँदैन रे। त्यसकारण 4 जनाले उठ्नुभन्दा पहिल्यै त्यस्तो पवित्र ठाउँमा हामी हुनुपर्छ। किनकि यी आफन्त लौकिक व्यक्तिहरूले जब आफ्नो प्रिय व्यक्ति बित्छ, तलमाथि पर्छ अथवा उसको देहान्त हुन्छ, त्यो देखेर उनीहरू शोकाकुल हुन्छन्,
बिलाना गर्छन्, रुनेछन्, हैन? त्यसैले त्यो दृश्य देख्नुभन्दा पहिल्यै भन्नुको तात्पर्य 4 जना मान्छेले तपाईको लास उठाउनुभन्दा पहिल्यै त्यस्तो पवित्र ठाउँमा गएर बस्नु पाए कस्तो राम्रो हुन्थ्यो भन्ने मनमा त्यो आइरहनुपर्छ, यो भावना आइरहनुपर्छ ध्यान गर्ने साधक साधिकामा। एवं प्रकारले त्यस्तो पवित्र ठाउँमा गएर आफू बस्नु पायो भने जहाँ त्यहाँ शत्रु पनि छैन, त्यहाँ यी हाम्रा हुन् त भनेर आफूको आसक्ति पनि त्यहाँ हुँदैन। ती आफन्तहरूको लागि त आफू पहिलेदेखि मरे सरह भएर बसिन्छ। उनीहरूको लागि आफू त मरे सरै हो नि। जब त्यसप्रति आसक्ति छैन भने ती आफन्तहरूको लागि त आफू त मरे सरै हो नि। बुद्ध मार्गमा एउटा भनाइ छ, जब आफ्नो छोरा वा छोरी घर गृहस्थीलाई त्यागेर भिक्षु हुन जान्छन् नि, हो तिनीहरू त्यो घरबाट लास निकालेको सरा हो रे। जसरी घरबाट लास निकाले, मुर्दा निकालिसकेपछि त्यो फेरि फर्केर आउने आशा गरिन्न, निकालेपछि निकालियो, त्यो फेरि पुनः घरमा फर्केर आउने आशा गरिन्न। त्यस्तै घरबार विहीन भएर गएका भिक्षुहरू पनि त्यो घरको लागि चाहिँ लास निकालेर गए सर हो। अब उनीहरू कहिले पनि फर्केर आउनुहुन्न। कहिले काहीँ भिक्षा माग्न आउलान् त मेरो घर भनेर कहिले पनि आउनुहुन्न उहाँहरू। त्यस्तै ध्यान गर्ने साधक साधिकाहरू पनि यस्तो भव संसारको जुन एउटा चाहिँ घरबाट निस्केर यस्तो पवित्र ठाउँमा गएर जहाँ आफन्त भन्ने पनि छैनन्, शत्रु भन्ने पनि हुने छैन, आफन्तहरूको लागि आफू पहिलेदेखि मरे सरह भएर आफू त्यहाँ मर्न पाएँ भने आफन्तले शोक गर्ने पनि छैनन्, रुने कराउने पनि छैनन्। कस्तो राम्रो हुन्थ्यो होला, त्यस्तो अवस्था पाए हुन्थ्यो होला। मेरो अन्तिम प्राण जाने बेला यी आफन्तहरूले यी हाम्रा हुन् यी उसको भने तानातान गर्न थाल्यो भने अलिकति मनमा धार्मिक चेतना आएको पनि खलबल ल्याउन सक्छ, बिग्रिन सक्छ, साधनामा चोट पुग्न सक्छ। त्यो चोट पुग्यो भनेदेखि मनमा घृणा पैदा हुन्छ, अविश्वास पैदा हुन्छ, त्यसले फेरि रिस जगाउँछ, नराम्रो कर्म बन्छ। अन्तिम मर्ने प्राण जाने बेलामा गरेको कर्म चाहिँ त्यो कर्म मध्ये शक्तिशाली हुन्छ। जीवनमा जीवित छँदाखेरि गरेको कर्महरूको फल पाक्नुभन्दा पहिला अन्तिम प्राण जाने बेलामा बनेको कर्मको फल नै पहिले पाक्न आउँछ। त्यसैले हामीले पहिले विचार गरेर त्यस्ता आफन्तहरूको चाहिँ बिलाउन, रुवाई कोराई झन्झट भएर अहिले नै मुक्त भएर गएर त्यस्तो पवित्र ठाउँमा जो आफन्तको लागि मरेसर भएर बस्न पायो भने कस्तो हुन्थ्यो होला, कस्तो राम्रो हुन्थ्यो होला, त्यस्तोमा गएर बस्न पाऊँ सकौँ भनेर हामीले भित्रदेखि नै प्रार्थना गर्नुपर्छ। किन भन्दाखेरि पहिले नै मरेसर भएर हामी त्यहाँ छुटेर बसिसकेपछि के हुन्छ भन्दाखेरि मर्ने बेलामा हामीले जीवनमा के सिकेका छौँ नि, भगवानका ज्ञानहरू सिकेका छौँ, बुद्ध धर्मसँगको शरणमा गएका छौँ, ती कुराहरू हामीलाई वाल यादमा बसिरहन्छ अरे, याद आइरहन्छ। भगवान बुद्धहरूको याद आउँदा आउँदै प्राण गयो भने त्यो पनि भाग्यमानीको कुरा हो, ठुलो कुरा हो। त्यो अवसर पनि ठुलो कुरा रहेछ। किनकि जब भगवान बुद्धको हामीलाई याद आउँछ तब हाम्रो मन चाहिँ स्वच्छ भएर आउँछ, पवित्र भएर आउँछ। त्यसो स्वच्छ पवित्र मन भएको अवस्थामा हाम्रो प्राण गयो भनेदेखि त्यो ठुलो कुरो हो, त्यो राम्रो कुरो हो। त्यसकारण मृत्यु क्षणमा हामीले गर्ने अभ्यास साधना जे छ अथवा बुद्धलाई याद गर्ने जस्ता कुराहरू जे छ ती कुराहरूको ठुलो महत्त्व हुन्छ। यसलाई म सानो एउटा उदाहरण भन्छु। छोरा अर्हत, बाउ चाहिँ फेरि त्यति धर्ममा चासो नभएको, त्यस्तो रहेछ नि त। छोरा चाहिँ फेरि अर्हत भइसकेको, अब बाउले त धर्म गरेन, यस सांसारिक कुरामै रुमलिएर अमूल्य जीवन टुङ्ग्याउन थाल्यो, टुङ्ग्याउनै लाग्यो।
र बाउलाई रोगले च्याप्यो। अब बाउ मर्ने अवस्थामा पुग्न थाल्यो। अनि छोराले सोच्यो, ओहो यो त मेरो बाउ हुन्, यिनले मलाई धेरै गुण लागेका छन्, म त अरहत भइसकेको छु, कमसेकम यिनलाई केही न केही मद्दत त गर्नु पर्यो। अहिले प्राण जाने बेलामा न यिनको मन अलिकति सुध्रिन्छ कि भन्ने हिसाबले अनि सिकिस्ते भएको बाउलाई उठाएर लिएर गएर घरमा नराखेर स्तूपको छेउमा लगाइराखेका छन्। स्तूप भनेको अब स्वयम्भू बौद्ध जस्तो जहाँ भगवान् बुद्धहरूको चाहिँ अस्तु धातु राखिएको हुन्छ, त्यस्ता पवित्र स्तूपको छेउमा लगेर राखेछ छोराले। अनि बाउ, हे छोरा, मलाई किन तिमीले यसरी यहाँ ल्याऊ, मर्ने बेला त घरमै मर्नु पाए हुन्थ्यो, किन यसरी लिएर आयो भनेर भन्छ अरे बाउले चाहिँ। अनि छोराले, होइन बुवा, घरमा मऱ्यो भने तपाईँको भविष्य अँध्यारो हुन्छ, यस्तो पवित्र ठाउँमा आएर तपाईँ मर्नु पाउनुभयो भनेदेखि राम्रो हुन्छ। तर पवित्र ठाउँमा तपाईँले अब ऊ त तर्सिरहेछ, उसले जीवनमा पापै पाप गरेर रहेछ नि त। अनि मर्दाखेरि कोही त्यो मृगको टाउको भएर आउने, कोही गोरुको टाउको भएर लिन आए जस्तो गर्ने, कोही भेडाको टाउको भए यस्तो गरेर उसलाई त्यहाँ तर्सुन आउँदो रहेछ अरे। उसले मात्रै देख्छ, अरूले देख्दैन फेरि। उसले तर्सुन आउँदो रहेछ अरे, मलाई मऱ्यो मलाई लाग्यो, मन ताने यस्तो यस्तो अचम्मको आवाजहरू चाहिँ निकाल्दो रहेछ उसले। जब त्यो छोरोले स्तूपको अगाडि लगेर राखेर आफ्नो जन्म दिने बुबालाई धम्म देशना गर्नुभयो अरे, ऊ त मलाई लाग्यो मलाई ताने भन्दैछ, चिच्याउँदैछ त्यहाँ। अनि छोराले धम्म देशना गरिसकेपछि, बुवा यो त्यस्तो पवित्र स्तूप हो, यो भित्र भगवानको अस्तु धातु राखिएको छ, यो स्तूप एकपल्ट मात्रै परिक्रमा गर्न सक्यो भने राम्रो कर्म बन्ने छ र उसको भविष्य उज्यालो हुनेछ भनेर एक एक गरेर स्तूपको सेवा गरेको, स्तूपलाई सत्कार गरेको, परिक्रमा गरेको, यसको फाइदाको बारेमा त्यो अरहतले बोल्दै गए। बाउ त यहीँ नजिक छ नि त। अनि अहिले त्यो बाउले देखेको गोरुको टाउको भयो जस्तो तर्साउन आएको, भेडाको टाउको भएर तर्साउन आएको, होइन, कुकुरको टाउको भएर तर्साउन आएको, यस्ता चाहिँ भयानक ती कुराहरू चाहिँ तत्कालै त्यो परिवर्तन भएर अप्सराको रूप भएर आएछ अरे। हेर्नु है, शुद्ध मन भएपछि कस्तो हुँदो रहेछ मनमा। अप्सरा राम्री अप्सरा भएर आएछन् रे। अनि उसलाई स्वागत गर्न आएछन् रे, लिन आएछन् रे। अनि बाउले, छोरा चाहिँ छेउमै उसलाई धर्म देश सुनाइरहेको छ। अनि त्यो अप्सरा देखेपछि बाउको मन त ऊ त तान्यो नि त, सुन्दरीहरूपट्टि तान्यो नि त मन। अनि त्यो बाउले के भन्छ थाहा छ, त उता जा, यहाँ तेरो सौतिना आमेर मैले लिन आएछन्, त उता जा भनेर छोरालाई त्यो धकेलिदियो अरे उसले। भने जस्तो अन्तिम बेलामा हाम्रो मन स्वच्छ पवित्र अवस्थामा रहन निकै जरुरी छ, होइन। त्यसो भएकोले साधक र साधिकाहरूले ध्यान गर्ने साधक र साधिकाहरूले के गर्नु पर्यो त भन्दाखेरि एकदमै मनोरम ठाउँ, प्रकृतिको सौन्दर्य ठाउँ, जङ्गल जस्तो यस्तो विशेष ठाउँमा गएर जहाँ मन भड्किँदैन, मन चलायमान हुँदैन, अस्थिर हुँदैन, त्यस्तो ठाउँमा गएर आफू एक्लै, साथमा कोही पनि लानु भएन, अब एक्लै जानुपर्छ फेरि, एक्लै गएर कहिले म त्यस्तोमा ध्यान बस्न सकौँला भनेर मनभित्रीबाट चाहिँ यस्तो चाहना आउनु पर्यो। किनकि त्यो ठाउँमा गएपछि मनमा कुनै विकारहरू आउने छैनन्, होइन। जब मन आनन्दित भएर खुलस्त हुन्छ, निष्पक्ष भावमा रहन्छ मन, होइन, त्यति बेला अनि सबै चञ्चलतापनहरू, मनका अस्थिरताहरू हटेर जान्छन्। त्यसैले होइन, जान त जाने हो, कसैले भन्छ नि फेरि, जान त जाने हो, अहिले त मेरो लोग्नी छ, स्वास्नी छ, बालबच्चा छ, उनीहरूसम्म के समय बिताउनु पर्यो नि भनेर हामी भन्छौँ।
स्वाभाविक कुरा हो। तर तपाईले जति उनीहरूसँग समय बिताए तापनि आखिरमा छोड्नुपर्छ। 100 वर्ष उहाँहरूसँग तपाईले बस्न पाए तापनि आखिरमा छोड्नुपर्छ। 1 छोड्नुपर्छ, 2 छोड्नुपर्छ, 3 छोड्नुपर्छ, छोड्नै पर्छ हैन। तपाईले नछोडे पनि उनीहरूले तपाईलाई त्यसकारण जब उनीहरूले छोडिसकेपछि तपाईको मनमा के आउँछ? सम्झना मात्रै बाँकी रहन्छ। तपाईले जीवनमा कति सुख पाउनु भयो, कति दुःख पाउनु भयो। अहिले तपाईसँग त्यो सुख दुःख बाँकी छ त? त्यो छैन नि, बित्यो नि त। छ त त्यसको सम्झना मात्रै छ। ए मैले यस्तो मोज मस्ती गरेको थिएँ होला, यस्तो गरेको थिएँ, यस्तो पीडा पनि मैले भोगेको थिएँ, इत्यादि कुराहरू अहिले हाम्रो मनमा सम्झनाको रूपमा मात्रै रहिरहेको छ। त्यसकारण आखिरी त छोड्नुपर्छ। अनि छोड्नु त पर्छ, त्यही पनि त अलिकति भएर बस्दिनु पर्ने उनीहरूसँगै भने अझै पनि मनले मान्दैन नि त। फेरि अब लामो समयसँगै बस्न, छोटो समयसँगै बस्ने भन्ने कुरा पनि कल्पनाले बनाएको हो रे। तपाईँ आफन्तसँग लामो समय बिताउनु र कहिले छोटो समय बिताउनु, यो दुईटा कुरा कस्तो हो त भन्दाखेरि सपना जस्तो हो। एकजना मान्छेले लामो सपना देख्यो, ऊ बिउज्यो। दुईजना त्यहाँ सँगै सुतेको छ, दुईजना। एकजनाले लामो सपना देख्यो, सपनाभित्रै उसको चाहिँ कयौँ वर्ष बितेको देख्यो उसले, अनि बल्ल बिउज्यो। अर्कोले चाहिँ छोटो सपना देखेर बिउज्यो। अब त्यो लामो सपना र छोटो सपनामा के फरक पर्छ त? दुईटै सपना हो, दुईटै झुटो हो। आखिरमा बिउजेपछि त छैन नि। त्यस्तै हामी के सोच्छौँ? आफन्तको पालन पोषण गरेर लामो समयसम्म सँगै बस्न पाए हुन्थ्यो भने हामी सोच्छौँ, मनमा लिन्छौँ। त लामो समय कहिलेसम्म त्यो हामीलाई पनि थाहा छैन। कहिलेसम्म आफन्तहरूसँग बस्ने त? कि उसको लास घरबाट ननिकाल्ने जेसम्म बस्ने हो कि, अथवा आफ्नो लास घरबाट ननिकाल्ने जेसम्म बस्ने हो कि, या कहिलेसम्म बस्ने हो त? त्यो पनि हामीलाई थाहा छैन। यतिकै बहाना बनाएर हामी लामो समयसम्म बस्छौँ उनीहरूसँग, लामो समयसम्म यिनीहरू हामीसँग बस्छन् भन्ने एउटा यो त बहाना मात्रै हो। वास्तविकता अर्कै छ। होला भोलि गएर अब बालबच्चा जन्मायो, हुर्कायो, उनीहरूलाई अब एउटा चाहिँ काममा लगाइदियो, अझै अनि त्यहाँबाट तपाईँले छोड्ने मान्छे त मान्दैन नि त। उनीहरूको बिहा गरिदिनु पऱ्यो भन्ने मनमा आयो। बिहा गरेपछि म छोड्छु भन्ने मनमा आउँछ। तर बिहा गराइदिइसकेपछि फेरि मन त्यसमा रहँदैन, फेरि अर्कोमा जान्छ, अर्को तृष्णा जाग्छ। यिनीहरूको चाहिँ यसो होइन काख खाली नभएको देख्न पाए हुन्थ्यो भन्ने मन आउँछ। फेरि छोराछोरीको काख खाली नभएको देख्न पाए हुन्थ्यो, अथवा नातानातिनी भएको देख्न पाए हुन्थ्यो भन्ने आशा आउँछ। नातानातिनीको मुख हेरेर चाहिँ म धर्म गर्न जान्छु भन्ने आउँछ मन है। नातानातिनी कुरेर बसी 1 वर्ष 2 वर्ष 3 वर्ष नातानातिनी भयो, भइसकेपछि अब नातानातिनी अलिक पाल्नु पऱ्यो नि। यसो छोरा बुहारीलाई, छोरी ज्वाइँलाई अलिकति मद्दत दिनु पऱ्यो नि त, आफू आमा भएको नाताले, आफू बाउ भएको नाताले भनेर केही महिना त्यतिकै जान्छ नातानातिनी काखमा खेलाउनु गर्ने, त्यसमै जान्छ। अनि त्यो साना साना बालबच्चाहरू पनि अब बाउ कम घुलमिल हुन्छ। अब बाजे बजेसँग बढी घुलमिल हुने भएकोले बाजे बजेसँग नै बढी रहनसहन भइरहेको हुन्छ। अनि छोराछोरीले के भन्छ? ल बुवा आमा यो बच्चा हेरिदिनु है, हामी त अफिसमा गएर आउँछौँ, हामी त फलानु मेलापाता गएर आउँछौँ भनेर बाजे बजेलाई बच्चा हेर्ने गोठालोको रूपमा, गोठालै भनौँ न अब होइन, अहिले भाषा कडा होला, काम त त्यो गोठालोकै काम हो नि त, बच्चा हेर्ने गोठालो, त्यसको रूपमा चाहिँ परेको हुन्छ। अझै तपाईँले त्यो नातानाति अब चाहिँ जान्छु भने अझै मन आउँदैन।
नातिको बिहा हेर्न पाए हुन्थ्यो, नातिनीको बिहा हेर्न पाए हुन्थ्यो, अनि चाहिँ जाउँला कि छोडौँला कि हुन्छ। यस्तो यस्तो किसिमले बाहना बन्दै जान्छ। तपाईँ कहिल्यै पनि त्यहाँबाट छुट्न सक्नुहुन्न। त्यो दलदलमा तपाईँ फस्दै जानुहुन्छ। त्यसैले बुद्धिमान व्यक्ति, अक्कलमन्द व्यक्तिले ऊ गृहस्थी हो भने, आफ्नो बालबच्चा छन् भने उनीहरूलाई सम्पत्ति कहिले दिनु हुँदैन। तपाईँले कमाएको सम्पत्ति उनीहरूलाई कहिले पनि दिनु हुँदैन। तपाईँले उनीहरूलाई शिक्षा दिनुपर्छ। तपाईँले कमाएको सम्पत्ति खर्च गरेर शिक्षा दिनुपर्छ। त तपाईँको आफ्नो मेहनत गरेको घर सम्पत्तिहरू छोराछोरीलाई दियो भने त्यो छोराछोरी कहिले पनि माथि लाग्दैन, उँभो लाग्दैन। यदि छोराछोरीको लागि तपाईँले श्री सम्पत्तिहरू चाहिँ जगेर्ना गर्दै जाने हो भने मलाई लाग्छ ती छोराछोरीहरू पहिला धेरै दान पुण्य गरे जस्तो लाग्छ। तपाईँको सम्पत्ति, तपाईँ त्यो सम्पत्तिको लागि चौकीदार हुन्छ। वास्तविक सम्पत्ति भोग गर्ने अर्कै आउँछ त्यहाँ। माउरी र मह जस्तो। त्यसो भएकोले हामीले बेलामै बुद्धि पुर्याएर समयलाई सदुपयोग गर्नुपर्छ। यस प्रकार अब आखिरीमा त छोड्नै पर्छ। तपाईँले नछोडे तापनि उनीहरूले तपाईँलाई छोडिदिन्छन्। न त्यसरी छुटेर चाहिँ उ गर्नुभन्दा पहिल्यै अनि आफन्तसँग छुटकारा पाएर तपाईँले साधनामा लाग्नुपर्छ। उनीहरूको पनि भलो गर्न तपाईँ चाहनुहुन्छ नि त। आफन्तहरूको पनि त राम्रो गर्न चाहनुहुन्छ नि तपाईँ। आफन्तको राम्रो भएको देख्न चाहनुहुन्छ नि त। तपाईँले धम्म साधना गरेपछि आफन्तको पनि भलो हुन्छ। तर उनीहरूसँग टाँसिएर लोभी भएर उनीहरूसँग त्यसरी बस्यो भने उनीहरूको पनि भलो हुन गाह्रै हुन्छ। त्यसो भएकोले हामीले बेलैमा बुद्धि पुर्याएर 4 हात खुट्टा चल्दाको अवस्थामा नै आफ्नो बाटो तताइहाल्नुपर्छ। तसर्थ यहाँसम्म चाहिँ हामीले एकान्तलाई अपनाउनु पर्ने एकान्तको सद्गुणहरू, एकान्तमा बसेर ध्यान गर्ने तत्त्वहरूको बारेमा हामीले के कुराहरू गऱ्यौँ। एकान्त हुनु जरुरी छ। अहिले त्यस्तो एकान्त ठाउँ यहाँतिर पाउनु पनि गाह्रो छ। नपाए पनि आफ्नो एउटा चाहिँ कोठा हुन्छ, कता हुन्छ, ध्यान गर्दाखेरि एकान्त पारेर गर्न सक्यो भने बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। अब त्यसपछि आज हामी वास्तविक ध्यानको बारेमा नै कुरा गर्दैछौँ। ध्यानको पूर्वाधारहरू, कस्तो ठाउँमा बसेर ध्यान गर्न सकिन्छ, ध्यान गर्ने साधक साधिकाले के कस्ता सगुनीहरूको जरुरी पर्छ, कस्तो चिजहरू उसँग राख्न सक्छ भन्ने कुराहरू, मोटामोटी कुराहरू हामीले यहाँ प्रयोग गऱ्यौँ। ध्यान गर्ने साधक साधिकाहरूसँग यस्ता चिजबिजहरू मात्रै उसले प्रयोग गरोस् कि भोलि गएर त्यो टुट्दा फुट्दा हराउँदा मनमा चिन्ता नपरोस्। त्यस्ता चिजबिजहरू मात्रै, लुगा फाटोदेखि लिएर हामीले प्रयोग गर्ने चिजबिजहरू चाहिँ भोलि गएर त्यो हराउँदा, टुट्दा, फुट्दा, त्यो नासिँदा आफ्नो मनमा तकलिफ नहोस्। त्यस्ता कुराहरू मात्रै हाम्रो साथमा भयो भने एकदम उचित हुन्छ। तर भोलि गएर टुट्ने फुट्ने यसो गरेर आफूलाई एकदम धक्का लाग्ने, मन खलबिलिने खालका चिजबिजहरूले फेरि हामीलाई समस्या पार्छ। फेरि तसर्थ अब अहिले हामी के बारेमा कुरा गरिरहेका थियौँ त भन्दाखेरि अहिले हामी आफन्तप्रतिको आसक्ति कसरी त्याग्नुपर्छ, धन सम्पत्तिप्रतिको आसक्ति कसरी त्याग्नुपर्छ भन्ने बारेमा कुरा गऱ्यौँ। अब चाहिँ हामी
चञ्चल चित्तलाई कसरी सन्तुलन गर्ने, असन्तुलित चित्तलाई मनलाई कसरी सन्तुलन गर्ने, त्यसको उपचार के त? त्यसको उपचार चाहिँ ध्यान नै हो र त्यसको बारेमा हामी कुरा गर्नेछौँ रे। त्यो ध्यान पनि सांसारिक ध्यान, कहिलेकाहीँ त्यसलाई लौकिक ध्यान पनि भनिन्छ, अनि लोकोत्तर ध्यान जुन ध्यानमा श्रावक प्रतिबुद्धहरू पनि पर्दछन्। लोकोत्तरको पनि धेरै माथिको ध्यान चाहिँ बोधिसत्व सम्मासम भवन बुद्धहरूको ध्यानहरू पर्दछन्। तिनी ध्यानहरूको बारेमा अब हामी कुरा गर्नेछौँ। अब ध्यान दुई किसिममा हुन्छ। एउटा तयारी, ध्यानको तयारी, पूर्वाधारहरू, तयारी ध्यान भनौँ न होइन, तम तयार भएको ध्यान। अर्को चाहिँ ध्यानको मौलता भनेपछि ध्यान नै, विशेष ध्यान नै, ध्यान स्वयं भनौँ न, स्वयं ध्यान। तयारी ध्यान चाहिँ त्यो मूल ध्यानलाई प्राप्त गर्नलाई आवश्यक पर्ने तत्त्वहरूलाई तयारी ध्यान भनिन्छ, जसले यो भाषामा मनस्सिकार भनिन्छ। मनस्सिकारहरू, ध्यानका मनस्सिकारहरू भनिन्छ। र तयारी यो भाषामा उपचार ध्यान पनि तपाईँले भन्न सक्नुहुन्छ। उपचार ध्यान, उपचार ध्यानबाट प्राप्त भएको, उपलब्ध भएको ध्यानको अर्पणा भनिन्छ। समतेन्की मुसी, समतेन्की न्यर्दोक। न्यर्दोक चाहिँ तयारी भयो, ध्यानकोलाई तयारी, त्यो ध्यानको अर्पणा प्राप्त गर्नलाई अनि तम तयार हुनु पर्यो नि, त्यो ध्यानलाई चाहिँ उपचार ध्यान भनिन्छ। उपचार ध्यानलाई अपनाएर जुन ध्यान हामीलाई उपलब्ध हुन्छ, प्राप्त हुन्छ, त्यसलाई चाहिँ ध्यानको अर्पणा भनिन्छ। यो भाषाहरू छ है। अब यी भाषाहरू चाहिँ अलिकति समस्या हुनसक्छ भर्खर सुन्नेहरूको लागि, तर तपाईँले बिस्तारै बुझ्दै जानुभयो भने यी भाषाहरू तपाईँलाई त्यति गाह्रो पर्दैन। अङ्ग्रेजी पढाइ जस्तै त हो होइन, भाषाले खासै केही त्यति समस्या पर्दैन। अलिअलि समस्या त पर्छ, तर अलि बुझ्दै गएपछि त्यति समस्या पर्दैन। तसर्थ लौकिक ध्यान र लोकोत्तर ध्यान दुईवटा छन्। सबभन्दा पहिला लौकिक ध्यानमा पनि तयारी ध्यान, लौकिक ध्यान भनेको यो भव संसारकै अन्तर्गतमा बसेर गरिने ध्यानहरू हुन्छन् नि, भव संसारकै अन्तर्गतमा पर्ने ध्यानहरू लौकिक ध्यान भनिन्छ। त्यो ध्यान चाहिँ हजुरको नाम नैव संज्ञा यातन्ते, अरूप धातुसम्म पुग्न सक्छ। त्यो ध्यानको शक्तिले त्यहाँसम्म पुग्न सकिन्छ। त्यसकारण लौकिक ध्यान पनि जम्मा 8वटा होइन, 8वटा, 4वटा ब्रह्मलोकको ध्यान र 4वटा अरूप धातुको ध्यान गरेर 8वटा भनौँ न, मोटामोटी 8वटासम्म हामीले भन्न सक्छौँ। त्यसलाई लौकिक ध्यान भनिन्छ। ब्रह्मलोकमा पुग्ने 4वटा ध्यान, ब्रह्मलोकमा पुग्ने 4वटा ध्यानहरू हुन्छन्, जसले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान हुन्छन्। यो 4वटा ध्यानले 17 किसिमका ब्रह्मलोकमा पुर्याउँछ। यहाँ भगवानको भाषामा ब्रह्मलोक भने फेरि हाम्रो ब्रह्म देवता, ब्रह्म विष्णु महेश्वर त्यो कुरो होइन। यहाँ यो ब्रह्मको एउटा भूमि हुन्छ, त्यो 17 किसिमको भूमिहरू हुन्छन्। हो त्यहाँ पुर्याउने ध्यानहरूलाई प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान भनिन्छ। र त्यो ध्यान प्राप्त गर्नको लागि तपाईँले 7वटा मनस्सिकारहरूको अभ्यास गर्नुपर्ने हुन्छ, जुन हामी अहिले पछि आउँदैछौँ। सबभन्दा पहिला अब हामी यो बुझौँ कि
लोकोत्तर ध्यानमा जानलाई अब यसो समथ, अहिले हामी समथ ध्यान भयो। फेरि समथ विपස්සना, भगवानको मार्गमा दुईवटा ध्यानहरू छन्, एउटा समथ र विपස්සना। अहिले हामी विपස්සनाको कुरा गरिरहेका छैनौँ, अहिले हामी समथको कुरा गरिरहेका छौँ। चित्तलाई कसरी शान्त पार्ने, चित्तलाई कसरी एकाग्रत गर्ने भन्ने बारेमा कुरा भइरहेको छ, समथको बारेमा। समथको ध्यान, समथ प्राप्ति कसरी हुन्छ भन्दाखेरि चाहिँ चित्तलाई स्थिर पार्ने 9वटा उपाय सेन्नेपे थप गुरे। अस्थिर असन्तुलित चित्तलाई स्थिर र सन्तुलन पार्नको लागि 9वटा उपाय छन्। ती उपायलाई अपनाएर खुड्किला हुँदै गएर चाहिँ जब 9औं अवस्थामा हामी पुग्छौँ भने समथ ध्यान लगभग पाएका हुन्छौँ। समथको जुन उपचार ध्यान पाएका हुन्छौँ, उपचार ध्यान हामी पुग्छौँ। उपचार ध्यान प्राप्त भइसकेपछि अब यता लौकिक प्रथम ध्यान प्राप्त गर्नतर्फ जाने हो भने 7 किसिमका मनस्सिकारहरूलाई अपनाएर ध्यान गर्नु पर्यो। तर प्रथम ध्यानतिर नजाने हो भने चाहिँ उपचार ध्यानलाई नै कायम राखेर अनि विपස්සना ध्यानलाई साथमा लिएर गएपछि अरहत हुन सक्छ, अरहत हुन सक्छ। उसले संसारमा फसाउने सारा क्लेशहरू, राग रिस मोहहरू जरेदेखि त्याग्न सक्छ। तर उसले लौकिक ध्यान प्राप्त नगरिसकेकोले रिद्धि प्राप्तिहरू उसले देख्न सक्दैन, चमत्कारिक कुराहरू उसले देख्न सक्दैन। त्यस्ता अरहतहरू पनि हुन्छन्। अब चित्तको 9औं अवस्था, चित्तलाई स्थिर पार्ने 9औं अवस्था पार भएपछि अब तपाईँ प्रथम ध्यानतर्फ जाने हो भने चित्त गोत्र चाहिँ परिवर्तन गर्नुपर्छ। अहिले हाम्रो तन मन वचन कहाँ छ त? काम धातुमा छ। काम धातु र अहिले हामी बस्ने ठाउँलाई काम धातु भनिन्छ। हाम्रो शरीर पनि काम धातुको हो हैन? काम धातु भलै शरीर यो काम धातुको भए तापनि चित्तको गोत्र परिवर्तन गरेर महगत गोत्र रूप धातुमा पुर्नुपर्ने हुन्छ। त्यसको लागि 7 किसिमका मनस्सिकार ध्यानहरू हुन्छन्। 7 किसिमका मनस्सिकार ध्यानलाई अपनाउँदै गएपछि कसरी अपनाउँछ त? त्यहाँ पनि एउटा दृष्टि हुन्छ। त्यसलाई पनि फटाफुट विपස්සना नाम पनि दिएका हुन्छन्, तर असली विपස්සना त होइन। तर कहिलेकाहीँ त्यसलाई पनि विपස්සना, संसारिक विपස්සना जस्तै भन्छन् त्यसलाई। त्यो भनेको के त भन्दाखेरि काम धातुको गल्ती स्वीकार्नु, रूप धातुको सद्गुणलाई देख्नु रे। काम धातु आयु छोटो छ, यहाँ समस्या छ, यहाँ झै झगडा धेरै हुन्छ, कलह धेरै हुन्छ, वाद विवाद धेरै हुन्छ। त्यसले मनलाई चाहिँ खलबल्याउँछ अरे। रूप धातु काम धातु भन्दा आयु लामो छ, त्यहाँ झै झगडा हुँदैन, त्यहाँ रिस आउँदैन, त्यहाँ शान्ति शान्त हुन्छ भनेर काम धातु भन्दा रूप धातु श्रेष्ठ छ भन्ने कुरा मनमा ल्याएर अनि उसले 7वटा काम धातुबाट निक्लिनको लागि 7वटा मनस्सिकारलाई अपनाउँछ। बुझ्नुभयो नि के? अब त्यो तल अहिले हामीले तल भावमा त्यो सबै कुरा आउँछन्। अहिले हामीले मोटामोटी रूपरेखाहरू हामी भन्दैछौँ है त, रूपरेखाहरू मात्रै भन्दैछौँ। यस्तो किसिमले हामी सबभन्दा पहिला लौकिक ध्यान प्राप्त गर्नको लागि समथ ध्यान गर्नुपर्छ अरे। निश्चय रूपमै समथ ध्यान गर्नुपर्छ। समथ ध्यान चाहिँ सम्यक मार्गमा मात्रै होइन कि अन्य धर्मावलम्बीहरूमा पनि यदाकदा पाइन्छ। भगवानले पनि पहिला बुद्धिसत्व हुँदाको बेला, अहिले हामी ऐतिहासिक बुद्धको बारेमा कुरा गरौँ, भगवानले पनि पहिला बुद्धिसत्व हुँदाको बेला कपिलवस्तु नगर छोडेर गएको बेला अनि उहाँ आलार
राम र उदक राम पुत्र भन्नेको आश्रममा जानु भएर यी समथ ध्यानहरू उहाँले चाहिँ सिक्नु भएको थियो भन्ने कुराहरू छ हैन। त्यसकारण अन्य धर्मावलम्बीहरूमा पनि यता कता समथ ध्यानहरू पाइन्छन् र भगवानको सम्यक मार्गमा समथ ध्यान नितान्तै जरुरी छ। त्यसैले यो समथ ध्यान तपाईँ साँच्चैकै निर्वाण प्राप्त गर्ने हो भने समथ ध्यान हुन नितान्त जरुरी छ हैन। त्यो भयो। अनि अर्को चाहिँ फेरि श्रावक सँग मिल्दो ध्यानको बारेमा चाहिँ यो चाहिँ फेरि विपसना हो। विपसना ध्यान जहाँ चाहिँ दुःख अनित्य अनात्मा शून्यताको ध्यान गरिन्छ। दुःख अनित्य अनात्मा शून्यता ध्यान गरिन्छ। या त 4 आर्य सत्य र 16 आकार, प्रत्येक सत्यमा 4-4वटा गरेर 4-16 आकारको ध्यान गराइन्छ। यो पनि हामी तल भावना मार्गमा विस्तृत रूपमा जानेछौँ। त्यसैले ध्यान गर्दाखेरि सबभन्दा पहिला तयारी ध्यान अनि मूल ध्यान दुईटा हुन्छन्। हामीले वाङ लिँदाखेरि पनि, वाङ अभिषेक लिँदाखेरि पनि तागोन मुइसी भन्छौँ नि, तयारी वाङ, तयारी अभिषेक र मूल अभिषेक भनेर दुई किसिमको अभिषेक हुन्छ ठुल्ठुला अभिषेकहरूमा। त्यस्तै यो ध्यानको पनि तयारी ध्यान, त्यो तयारी पुरा भएपछि नै मूल ध्यान गरेर दुई किसिमका हुन्छन्। अब यो ध्यान गर्दाखेरि कल्याण मित्रले, ध्यान सिकाउने कल्याण मित्रले आफ्नो शिष्यलाई एकदमै होसियारपूर्वक सिकाउनुपर्ने हुन्छ। ध्यान गर्ने आफ्नो शिष्य साधक साधिका को बानी बेहोरा कल्याण मित्रले जान्दछ र जान्नुपर्छ। त्यो अनुरूप अनि साधक साधिकालाई कल्याण मित्रले कर्मस्थान रे, कर्मस्थान भनेको यो मन केमा टिकाउने, मन टिकाउने कर्मस्थान आरमण चाहिँ उसले दिन्छ। यदि ध्यान गर्ने साधक वा साधिका तयारी ध्यान सिकाउँदाखेरि हैन राग रिस मोह कुन चाहिँ बढी छ, कुन चाहिँ अधिक आउँछ, उसको मनमा बढी राग भनेको लोभ भनौँ न, लोभमूलक चेतना बढी आइरहेको हुन्छ कि उसमा द्वेष रिसमूलक चेतना बढी आइरहेको हुन्छ कि या मोह अन्योलतामूलक चेतनाहरू बढी आइरहेको हुन्छ, यो कल्याण मित्रले जान्नुपर्छ। त्यो जानेर अनि आफ्नो शिष्यमा कुन चाहिँ बढी हाबी भएको छ त्यही अनुसार उसलाई चाहिँ कर्मस्थान दिएर ध्यानको पूर्वाधारहरू सिकाउनुपर्छ। जस्तो कि राग धेरै छ, लोभ धेरै आइरहेछ भने उसलाई अशुभ भावना सिकाउनु रे, अशुभ भावना सिकाउनु। जोसँग लोभ धेरै छ, लोभ बढेका आउँछ, सबभन्दा धेरै लोभ त आफ्नो शरीरबाट आउने हो। आफ्नो शरीरलाई हामीले एकदम माया गर्छौँ, एकदमै आसक्ति हुन्छौँ, एकदमै लोभ जाग्छ। त्यसपछि अरूमा पनि माया लोभ गर्छौँ, अर्कोमा पनि माया जाग्छ, लोभ जाग्छ। यी लोभमूलक चेतनाहरू चाहिँ शरीरबाट आउने हो जस्तो हो। अनि त्यसको लागि चाहिँ अनि अशुभ भावना गर्नु, अशुभ भावनाबाट सुरुवात गर्नु। तयारी ध्यान अशुभ भावनाबाट सुरुवात, त्यसपछि अनि मूल ध्यानमा हामी पुग्न सकिन्छ। यदि कसैमा चञ्चलतापन, चित्तको अस्थिरता ज्यादा छ, मन एक क्षण पनि एक ठाउँमा बस्न सक्दैन भने त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ अनि अहिले हामीले एउटा ध्यान सिकायौँ नि, श्वास प्रश्वासको ध्यान गर्नु। श्वास प्रश्वासको ध्यान गरे, श्वास आएको गएको, यसको गन्तीलाई पनि ख्याल राखेर श्वास प्रश्वासको ध्यान गर्न सकिन्छ। यसले गर्दा चित्तको अस्थिरता हटेर जान्छ,
चित्त आफ्नो ठाउँमा आउँछ हैन। अब त्यसलाई कसरी ध्यान गर्ने त, श्वास प्रश्वासको ध्यान कसरी गर्ने त अरे। यो श्वास प्रश्वासको ध्यान गर्ने तरिका अलिक फरक फरक किसिमको हुनसक्छ, 6 किसिमको पनि छ अरे हैन। भिन्न भिन्न 6 किसिमको भिन्न भिन्न तरिकाहरू छन् रे श्वास प्रश्वासको ध्यान गर्ने। गणना रे, सास आयो सास गएकोमा गनेर ध्यान गर्ने। सास आयो सास गयो मैले एकपल्ट भयो भने सास आयो सास दुईपल्ट यसो गरी 21 पल्टसम्म लाने गणनाबाट पनि हामीले चित्तलाई स्थिर पार्न सक्छौँ हैन। अनि त्यसपछि अनुकल्पना रे। पहिला चाहिँ गन्नेरै ध्यान गर्नु पर्यो, अरू केही पनि सोच्नु पर्दैन। ठ्याक्क बस्यो, सास त आइरहेको गइरहेको हुन्छ नि, त्यसलाई कुनै पनि आफूले फोर्स जबरजस्ती नगर्ने, मात्र हेर्ने हेर्ने सासलाई हेर्ने। हेर्ने भनेको अर्थ आँखाले त सास देख्दैन, महसुस गर्ने भनेको हो, मनले महसुस गर्ने। किनकि सास आउँदाखेरि पनि यहाँनिर छोएर चिसो भएर भित्र जान्छ, सास फ्याँक्दा पनि यहाँबाट तातो भएर बाहिर जान्छ, त्यसलाई महसुस गर्ने। आएको गएकोमा मैले तपाईँको मन चाहिँ गन्तीमा केन्द्रित गर्ने, ध्यान गर्ने मन चाहिँ त्यो गन्तीमा गणनामा केन्द्रित गर्ने हैन। यसलाई नबिर्सिकन अरू कुरा बिर्से पनि मेरो मन चाहिँ यो सास आयो गयोमा चाहिँ केन्द्रित गर्नु, यो चाहिँ बिर्सिनु हुँदैन भनेर चाहिँ 21 पल्टसम्म यसो गर्ने। त्यहाँबाट फेरि 21 पल्ट यसो गरेर चाहिँ गणनामा मन राखेर, सासको गणनामा मन राखेर चित्तलाई एक चित्त बनाउन सकिन्छ। एउटा त्यो। अर्को चाहिँ यो पनि श्वास प्रश्वासको ध्यान हो। श्वास प्रश्वासको ध्यान अर्को चाहिँ कस्तो रहेछ भन्दाखेरि, जब सास बाहिर जान्छ, कहाँसम्म गयो त भनेर त्यसतर्फ ध्यान, चित्तले ध्यान दिने। सास नाकबाट तातो भएर बाहिर गयो नि, गयो कहाँसम्म गयो त, आफूले थाहा पनि कहाँसम्म थाहा भयो त, अहिले थाहा हुन्छ नि यहाँबाट गएको, त्यसतर्फ ध्यान दिने एउटा हैन। जब सास भित्र आयो कहाँसम्म आयो त, नाकको पल यहाँसम्म हामीलाई थाहा हुन्छ, यहाँबाट भित्र चाहिँ थाहा हुँदैन, तर थाहा पाउने कोसिस गर्ने कहाँसम्म गयो, गएर शरीर पुरै 45 कहाँसम्म पुग्यो। यस्तो किसिमले सास बाहिर गयो कहाँसम्म गयो, भित्र आयो कहाँसम्म आयो त, यसतर्फ चित्तलाई एकाग्रत गरेर ध्यान दिने। दोस्रो हैन। हो एवं प्रकारले अनि तपाईँले कहिलेकाहीँ सास फेरि आउन जान बन्द भएको पनि हुनसक्छ, फेरि कहिलेकाहीँ है ध्यान गर्दाखेरि बन्द हुन्छ। बन्द हुँदाखेरि यहाँदेखि तल नाभिसम्म मणिको माला जस्तो सिद्ध भएर बसेको, त्यस्तोपर ध्यान दिने हैन। यी लगायत आनापान, यसलाई आनापान शक्ति भनिन्छ, श्वास प्रश्वासको ध्यान। सुरुमा चाहिँ गन्तीमा मन राखेर एकचित्त गर्ने, त्यसपछि सास गएकोलाई हेरेर एकचित्त गर्ने, त्यसपछि कहिलेकाहीँ सास बन्द भयो भने ठ्याक्कै मणिको माला जस्तो भएर रहेकोमा एकचित्त भएर ध्यान दिने। यी लगायत यस्तो किसिमले आनापान सतिको तपाईँले ध्यान गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति चित्त स्थिर हुँदै आइसकेपछि अनि तपाईँले अशुभ भावना र श्वास प्रश्वासको भावनालाई दुईटा स्मृति तपाईमा हुन पर्यो। दुईटा स्मृति भनेको लोभ
हटाउनलाई अशुभ भावना, लोभ वा राग, परिकल्पना, चित्तको भड्काउ, चित्त भड्किने, चित्तको अस्थिरतालाई हटाउनको लागि श्वास प्रश्वासको भावना, यो दुईटा भावना चाहिँ सुरुमै जरुरी छ हैन। तपाईमा लोभ बढी छ भने चाहिँ अशुभ भावना गर्नु पर्यो। अशुभ भावना अहिले तल आउँछ। श्वास प्रश्वासको त अहिले हामीले भर्खर सिकिहाल्यौँ हैन। हो यसरी ध्यान गर्न सकिन्छ। यसरी ध्यान गर्दै गएपछि यो ध्यानलाई चाहिँ चित्तलाई स्थिर पार्ने 9वटा उपाय अपनाउनु पर्यो। 9वटै उपाय अहिले हामीले सबै अभ्यास गर्न सक्दैनौँ। 9वटा मध्ये 2टा उपाय तपाईले अपनाउनु भयो भने बाँकी 7वटा आफसे आफ आउँछन्। 2टा उपाय तपाईले अपनाउन सफल भयो भने बाँकी 7वटा उपाय त आफसे आफ त्यहाँ हुन्छ। 2टा के त? सबभन्दा पहिले चित्तलाई स्थिर पार रे, चित्तलाई अवस्थित राख रे, अनि चित्त भड्क्यो भने फेरि ल्याएर राख रे। यो 2टा कुरामा तपाईँ प्रश्न गर्नु पर्यो। कहाँ राख्ने? कर्मस्थानमा। तपाईले केलाई हेरेर ध्यान गर्दै हुनुहुन्छ? सासलाई हेरेर चाहिँ यहाँनिर राख्नु पर्यो। अशुभ भावना हेऱ्यो भने अब कङ्कालहरूको त्यो हुन्छ, त्यसमा ल्याएर राख्नु पर्यो। पहिला चित्तलाई त्यहाँ राख्ने काम तपाईको, भाग्ने काम त उसको हो नि त। चित्त त फेरि भागिहाल्छ, मन त भागिहाल्छ क्या रे। मन भाग्छ, राख्ने काम तपाईको हो। यो 2टा काम तपाईँ सफल हुनुभयो भनेदेखि अनि बिस्तारै ध्यान चाहिँ तपाईको त्यो यो 9 अवस्थासम्म पुग्छ। 9 अवस्थामा पुगिसकेपछि तपाईको शरीर र मनमा परिवर्तन आउँछ। अहिले जस्तो हुँदैन। अहिले हाम्रो शरीर गरौँ छ, थाके जस्तो हुन्छ। ध्यान गर्दै गयो भने गल्दै गएर निराश हुन पुग्छौँ। त्यस्तो हुनु पुग्छ। जब यो चित्तको 9 अवस्थामा तपाईँ पुग्नुहुन्छ, शरीर कपास जस्तो हल्का महसुस भएर आउँछ। जति ध्यान बस्यो भने झन् बस्नु जस्तो भएर आउँछ। थाक्दैन, गल्दैन। त्यस्तो खालको सद्गुणहरू शरीरमै प्राप्त हुन्छ। मनमा तपाईले यो ध्यान म यति घण्टासम्म बस्छु भनेर तोकेर बसेपछि त्यो अवधिसम्म चित्त कहीँ पनि नभड्केर तपाईले तोकेको ठाउँमा चित्त थपक्क बस्न सक्छ। त्यो पनि करकापले होइन, आफसे आफ सललल हैन, एकै ठाउँ बस्न सक्छ। त्यस्तो भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि मुइसी ध्यानको मूल ध्यानतर्फ चित्त झुकाउनु पर्छ। अब मूल ध्यानमा चाहिँ अब विपसनाहरू पनि त्यसमा आउँछन्। चित्त झुकाएर अनि 37 बोधिपाक्षिक धर्म रे, 37वटा अभ्यास, बुद्धत्व प्राप्त गर्नलाई 37वटा अभ्यासहरू हुन्छन्। त्यसमा समता विपसना सबै हुन्छ। त्यसमा आर्य अष्टाङ्गिक मार्गहरू सबै छन् त्यसमा। हो त्यो चाहिँ एकै गरेर स्टेप बाई स्टेप गरेर चाहिँ ध्यानमा उतारिन्छ रे। त्यसकारण ध्यान हैन। त्यसैले अनि फेरि अरू ध्यानहरू पनि छन्। बोधिचित्तको अभ्यास गर्ने ध्यानहरू पनि छन्, त्यो हामी पछि जाउँला। अहिले हामी चाहिँ समर्थ ध्यानको बारेमा कुरा गर्दैछौँ हैन। अब मनमा रिस अत्याधिक आइरहेछ, रिसालु व्यक्ति हुनुहुन्छ, तपाईमा रिसमूलक चेतना बढी आइरहेछ भने तपाईले फेरि यो अशुभ भावना गर्नुहुन्छ। त्यसले झन् रिसलाई बल्झाउँछ। त्यसैले तपाईमा रिस, यो श्वास प्रश्वासको ध्यान हुन्छ, लागु हुन्छ। त्यसपछि अनि रिसलाई हटाउनलाई चाहिँ मैत्री भावना रे, पवित्र मायाको भावना, पवित्र मायाको भावना, मैत्री भावना गर्नुपर्छ रे।
मैत्री भावना गर्दाखेरि सम्पूर्ण प्राणीहरूले आफ्नो नजिकको ठान्नुपर्छ अरे। सबभन्दा सुरुवात चाहिँ आफ्नो आमाबाट सुरु गरे पनि हुन्छ। यी मेरी आमा हुन् भनेर पहिला आमालाई चिन्नु पर्यो। त्यसपछि आमाले आफूलाई लागेको गुण त्यसलाई याद गर्नु पर्यो। त्यसपछि यो आमाको गुण फर्काउनु तपाईँको कर्तव्य हो, त्यसलाई सोच्नु पर्यो। अनि मैत्री भावना गर्नु पर्यो, मैत्री स्मरण गर्नु पर्यो। मैत्री भनेको सबै प्राणीले सुख पाउने कुशल कर्म गरोस् भनेर भित्री हृदयको बटम लाइनदेखि नै यो भावनालाई जगाउनुपर्छ, जसले भनिन्छ मैत्री भावना। सुरुमा आमा, यसै जुनीको आमा जीवित हुनुहुन्छ भने जीवित रूपमा सम्झने, यदि आमा जीवित हुनुहुन्न भने पनि आमालाई जीवित रूपमा सम्झने र उनको बानी बेहोरा लगाइ खाइ सबै याद गर्ने। यी मेरो आमा हुन् भन्नेसम्म पुग्ने। त्यसपछि अनि आमाले लागेको गुण, तपाईँलाई प्राण दिएको गुण, तपाईँको शरीर दिएको गुण, यस्ता गुणहरू जुन आमाले तपाईँलाई चाहिँ लाउनु भएको छ। शरीर दिएको 9 महिनासम्म तपाईँलाई पेटमा पालेर जन्माएको हो नि त, त्यो तपाईँको शरीर बनायो नि त भित्र, त्यो गुण भयो। प्राण दिएको जन्मन साथै आमालाई छोडेको हो भने प्राण जान्थ्यो, तर उसलाई बचायो प्राण दिएको गुण। यस्ता आमालाई लागेको सद्गुणहरू यति मात्रै होइन, तपाईँलाईको लागि आमाले चाहिँ कति पाप गर्यो त्यो सारा तपाईँको लागि गरिरहेछ उसले, होइन? त्यो पाप त आमाले भोग्ने हो, तपाईँले बाँडेर त लाँदैन के अरे। त्यस्ता आमालाई लागेको गुणहरूको बारेमा मनन गरेर चिन्तन गरेर ती आमालाई उद्धार गर्ने भावना जगाउने। किनकि अब ती आमा त तपाईँको कारणले नरकमै पतन हुन ठिक्क पुर्याउनु भएको छ। तपाईँको लागि आमाले धेरै पाप गरिसकेको छ, कति झुटो बोल्यो, कति चुगली गर्यो, मेरो बच्चालाई कसैले के भन्यो भने अरूलाई कति डाहा गर्यो, अरूको बच्चा देखेर कति डाहा गर्यो होला, कति चाहिँ तपाईँप्रति अरूले के अपशब्द बोल्यो भने आमाले कति रिसाएर अरूले गाली गर्यो होला। यी सारा पापका थुप्राहरू त आमाको मनमा रहि नै रहेको छ। त्यसले गर्दाखेरि आमाको भविष्य अन्धकार छ, उसलाई उज्यालोमा कसरी ल्याउने, होइन? यस्तो किसिमले यसै जुनीका आमालाई पहिला अभ्यास गर्ने, त्यसपछि आमाको ठाउँमा बाउलाई राखेर अभ्यास गर्ने। यी मेरा बाउ हुन्, अहिले बाउ भाका हुन्, तर यिनी पनि असङ्ख्य समयदेखि नै मेरो आमा भइसक्नु भयो। मलाई उत्तिकै गुल्लाउनु भएको छ, लाउनु भएको छ। यस्तो किसिमले बाउदेखि लिएर आफन्त कुटुम्ब सबैलाई राखेर मैत्री स्मरण गरेँ। त्यसपछि अनि शत्रुलाई पनि राखेर मैत्री स्मरण गरेँ। त्यसपछि तटस्थ नचिनेकाहरूलाई पनि राखेर मैत्री स्मरण गर्ने, यसरी गरेँ, होइन? एवं अनि मनमा धेरै रिस आइरहेछ, रिस आउने स्वभावको व्यक्तिहरू छन् भने चाहिँ उनीहरूले चाहिँ श्वास प्रश्वासको ध्यान सिकिसक्न साथै तुरुन्तै मैत्री भावना सिकाइहाल्नुपर्छ। तर मनमा त्यस्तो घृणा, अविश्वास, रिस धेरै आउने छैन भने चाहिँ, लोभ धेरै आइरहेको छ भने त्यो व्यक्तिले फेरि श्वास प्रश्वासको ध्यान सिकाइसकेपछि तुरुन्तै उसलाई चाहिँ अशुभ भावना सिकाइहाल्नुपर्छ। तर फेरि मनमा त्यति लोभ पनि धेरै आइरहेको छैन, रिस पनि धेरै आउनेवाला छैन, कता अन्यलमा पर्याप्त छ भने उसले तुरुन्तै श्वास प्रश्वासको ध्यान सिकाइसकेपछि उसलाई चाहिँ प्रत्यक्ष समुत्पादको ध्यान सिकाइहाल्नुपर्छ। यस्तो किसिमले चाहिँ कल्याण मित्रले आफू ध्यानमा पोख्त भएर शिष्यहरूलाई अनि उसको बानी बेहोरा अनुसार पत्ता लगाएर थाहा पाएर अनि उसलाई ध्यान सिकाउनुपर्छ। यस्तो किसिमले सबभन्दा पहिला मैत्री भावना, होइन, को ध्यानमा चाहिँ कसलाई राखेर ध्यान गर्ने? अहिले हामीले आमालाई राख्यौँ, पहिला आमालाई राखेर ध्यान गर्ने भयो। कसरी ध्यान गर्ने, त्यसरी ध्यान गऱ्यो भने हामीले के फाइदा पाउँछौँ भन्ने कुराहरू छन् नि। तसर्थ सबभन्दा पहिला मैत्री भावना गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि, होइन, सम्पूर्ण प्राणीहरू है, सम्पूर्ण भन्ने चाहिँ हामीले सिकेकै छैन। न त हाम्रो स्कुलमा सिक्न पाइयो, न त हाम्रो बाबुआमाले सिकाए, न त हाम्रो रीतिरिवाज चल्तीमा सिकियो, न त हाम्रो चाहिँ पण्डित ब्राह्मणहरू आएर सिकाए, कहिले सिकाएन। यो त भगवान्ले सिकाउनु छ, भगवान् बुद्धले मात्रै
सबै प्राणीको हित गर्ने पनि यी भाषा त भगवान बुद्धका भाषाहरू हुन् नि। त्यसैले यो भाषामा हामीले अलिक सिक्नुपर्छ। त्यसकारण सम्पूर्ण प्राणीहरू रे, चाहे तपाईँको शत्रु नै किन नहोस्, चाहे तपाईँको आफन्त नै किन नहोस्, चाहे तपाईँको नचिन्जान नभएका नै किन नहोस्, सम्पूर्ण प्राणीहरू तपाईँले गरेको यो मैत्री भावनाको ध्यानको घेराबाट बाहिर हुनु भएन। तपाईँको ध्यानको घेराभित्रै सबै अटुनु पर्यो। सबै अथाह प्राणीहरू छैन, कुनै सीमा पनि छैन, तर अथाह प्राणीहरू सबैले सुख सुख पाउनु पर्यो, सुख पाउने काम गर्नु पर्यो भन्ने भावना चाहिँ भित्रै देखाउनु पर्यो। सुख पाउने काम के हो त? कुशल कर्म, पुण्य कर्म। पाप कर्मले त सुख पाउँदै रहन्छ, दुःखी पाउँदैछ, त्यो प्रश्न भइसक्यो। त्यस कारण सुख पाउने कर्म गर्नु पर्यो भनेर अनि यसरी हामीले मैत्री स्मरण गर्नु पर्यो हैन। र जो प्राणीहरूले दुःख पाइरहेका छन् नर्कलोकमा, प्रेतलोकमा, पशुलोकमा, मान्छे लोकभित्र पनि कतिले दुःखमा कतिले शारीरिक दुःखले पीडित भइरहेका छन्, कति शारीरिक सुख पाए तापनि मानसिक पीडाले पीडित भइरहेका छन्। यिनीहरूले सुख पाउनु पर्यो रे। जो अलिकति यहाँ सुख पाइरहेका छन् तिनीहरूले फेरि अर्को खतरा काम गरिरहेछन्, फेरि दुःख पाउने काम गरिरहेछन्। त्यो दुःख पाउने कामबाट मुक्त गर्नु पर्यो। जो प्राणीहरू दुःखी छन्, पीडित छन्, उनीहरू सुखमा पुग्नु पर्यो। जो व्यक्ति सुखमा केही हदसम्म छन् तर तिनीहरूको गराई दुःख पाउने काम गरिरहेछन्, फेरि अज्ञानताको कारणले त्यो दुःख पाउने कामबाट पनि मुक्त गर्नु पर्यो। यस्तो भावना गर्नु पर्यो। र यस्तो भावनामा हामीले जब निपुणता प्राप्त गर्न जान्छौँ अनि रिस पनि कमाउँदै जानेछौँ। कसरी भावना गर्ने त? मैत्री भावना कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला सबै प्राणीहरूलाई हाम्रा आफन्त हुन् भन्ने नजिकको सम्झनु पर्यो। चाहे शत्रु होस्, चाहे नचिनेको होस्, चाहे चिने जानेको किन होस्, सबै प्राणीहरू बुद्ध बाहेक चाहिँ कठैबाट भन्न जरुरी छैन। म त उम्किसक्नु भयो नि त, मलाई त अब भगवान प्राप्त गरिसक्नु भयो, बुद्धलाई चाहिँ कठैबाट भन्न जरुरी छैन। जो व्यक्ति हैन बुद्धता प्राप्त गर्न सकेको छैन, सम्पूर्ण प्राणीहरूलाई सम्झेर आफन्त सम्झेर, आफन्त किन सम्झ्यो भने मैत्री भावना गर्न सजिलो हुन्छ। आफन्त सम्झेन भने त्यति आउँदैन मनमा। आफन्त सम्झनु पर्यो। आफन्त भएपछि यिनी त हाम्रा शुभचिन्तक हुन् नि, यिनले हामीलाई राम्रो ठान्छन् नि पनि आउँछ नि त। उनीहरूलाई हामीले पनि केही राम्रो गरौँ भन्ने भावना जाग्न सजिलो हुन्छ। त्यसकारण आफन्त सम्झनु पर्यो। यो सबै प्राणीहरू आफन्त सम्झेर अनि मैत्री स्मरण गर्ने रे। कतिपय तपाईँले आफ्नो आमा सम्झे पनि भयो, बुबा सम्झे पनि भयो, आफ्नो छोराछोरी सम्झे पनि भयो हैन। आफूलाई कहाँ बढी माया लाग्छ त्यस्तो खालको नजिकको सम्झनु पर्यो सम्पूर्ण प्राणीहरूलाई। तपाईँको लौनीलाई पनि, तपाईँको स्वास्नीलाई पनि, तपाईँको छोराछोरी, आफन्त, कुटुम्ब, नचिनेकाहरू, तपाईँप्रति नराम्रो भाव राख्ने शत्रुहरू, यिनीहरू पनि धेरै जन्मका आफन्त भइसके। यिनीहरूले हामीलाई त्यतिकै गुण लगाउँछ जतिको यो जुनको आफन्तले हामीलाई चाहिँ शुभचिन्तक भएर हामीलाई चाहिँ हाम्रो भलो चाहन्छन्। त्यस्तै सबै व्यक्तिहरू हाम्रो भलो चाहन्छन्। अनि शत्रुले भलो कसरी चाहन्छ भने शत्रुले सिधै भलो त सायद नचाहला, तर उसले जब तपाईँलाई अप्ठ्यारोमा पार्न खोज्छ वास्तवमा उसले तपाईँलाई राम्रो काम गरेर आउँछ त्यहाँ। किनभने तपाईँले त्यहाँ उसले पारेको तपाईँले सही ढङ्गसँग त्यसलाई लिन सक्नुभयो भने त्यो त सहनशीलताको अभ्यास हो नि त। शान्ति अभ्यास, सहनशीलताको अभ्यास चाहिँ शत्रुबाट मात्रै पाइन्छ। त्यसरी उसले तपाईँलाई मद्दत दिइरहेको हुन्छ। त्यसकारण सबै प्राणीहरूलाई आफन्त सम्झेर अनि सबैले सुख पाओस्, सबैले सुख पाउने कर्म गरोस् भनेर चाहिँ एकदमै आँखाबाट आँसु बर नझरुन्जेलसम्म चाहिँ मैत्री स्मरण गर्नुपर्छ।
यस किसिमले हैन यो कसरी सम्भव छ त? सबै प्राणीको भाव यो कसरी सम्भव छ भने सम्भव छ। हामीसँग भएको एउटा मन भन्ने चिज छ नि, मन। यो मन भन्ने यस्तो चिज हो, यो भौतिक वस्तु जस्तो होइन। यो भौतिक चिजहरू चाहिँ यसको कुनै सीमा हुन्छ। त्यो सीमामा पुगेपछि त्यहाँबाट उता जान सक्दैन। तर मन भन्ने चिज यस्तो हो, यो अनन्त रूपमा फैलिएर जान्छ। त्यसकारण हामीसँग त्यस्तो एउटा मन भन्ने चिज छ। यो अभ्यास सबै मनले गर्ने हो। त्यसकारण यसले चाहिँ फैलायो भने फैलिँदै जान्छ यो, हैन? यसको कुनै सीमा हुँदैन। जस्तो मेरो अनित्य भावना गर्दा साँच्चीको अनित्य हो भनेर चाहिँ त्यहाँ देखा पर्न थाल्छ। यस्तो खालको भावनाहरू जागेर आउँछ। मन भन्ने चाहिँ त्यस्तो रहेछ। यसरी चाहिँ मैत्री भावना गरिसकेपछि यसरी गरेको भावनाको उपलब्धि फाइदा के छ त अरे? करोडौं बुद्ध भूमि रे, करोडौं असंख्य बुद्ध भूमिमा तपाईले बहुमूल्य चिजहरू लिएर गएर हरेक दिन पूजा गरेको, त्यो पनि एक दिन होइन, एक 2 वर्ष होइन, 100 वर्ष, लाख वर्ष होइन, कल्पौँसम्म त्यस्ता महान बुद्धहरूलाई पूजा गरेपछि तपाईले कति पुण्य पाउला? त्यो पुण्य त कति हो हामी त्यस्तै भन्न सक्दैनौँ। तर यता उतापट्टि एकजना गएर त्यस्तो काम गर्दैछ, यतापट्टि एकजनाले चाहिँ ठ्याक्क बसेर मैत्री भावना गर्दैछ भने ती बुद्धहरूलाई पूजा गरेको पुण्य भन्दा पनि यो मैत्री भावना गरेको पुण्य चाहिँ अधिक हुन्छ अरे, ताकतिलो हुन्छ अरे, श्रेष्ठ छ अरे। यस्तो फाइदा हुन्छ। हामीले चाहिँ मैत्री भावना गर्नुपर्छ अरे। त्यसकारण अनि ती निष्पाप निष्पक्ष भएका भगवान बुद्धहरूलाई दान पुण्य भिक्षा चढाएको पुण्य भन्दा पनि मैत्री भावना गरेको पुण्य चाहिँ श्रेष्ठ छ अरे। जस्तो फाइदा रहेछ। यो पनि हामीले बुझ्न जरुरी छ। अनि यसको लागि यहाँ एउटा मैत्री बल भन्ने एकजना राजाको घटना उल्लेख भएको छ, हैन? मैत्री बल भन्ने एकजना राजा, अहिले हाम्रो भगवान शाक्यमुनि बुद्ध भगवान बन्नुभन्दा पहिला उहाँको जुन बोधिचर्यामा बोधिसत्वको आचरण गर्दाको बेला मैत्री बल नाम गरेको राजाको रूप लिएर जन्मनु भएको थियो अरे। ती कुराहरू हुन्, हैन? यो सबै जातकमा लेखिएको छ। अनि ती मैत्री बल भन्ने राजाले चाहिँ जो व्यक्तिले उसलाई हानि पुर्याउँछ, नोक्सान पुर्याउँछ, ऊ खप्न सक्थ्यो अरे, त्यसलाई सहन सक्थ्यो अरे। सहन सक्ने मात्रै होइन कि त्यो हानि पुर्याउने त्यस्तो कुराहरू उसले रोक्न पनि सक्थ्यो अरे। त्यस्तो चाहिँ सामर्थ्य भएको अरे राजा हुनुहुन्थ्यो अरे मैत्री बल। अनि त्यति बेला मैत्री बल यस्ता चाहिँ हैन महान राजा छन् भन्ने थाहा पाइसकेपछि अनि अरूहरूलाई पनि पाप कर्म कायो रे, हैन? अब हत्या हिंसा सबै गर्न रोकिसकेपछि त पाप कर्म भएन। त्यहाँ पाप कर्म नभइसके अनि केही व्यक्तिलाई चाहिँ अप्ठ्यारो परेछ अरे। अप्ठ्यारो परेपछि 5 जना यक्ष अरे, 5 जना यक्ष भनेको देवता पनि होइन, राक्षस पनि होइन, त्यो बिचको व्यक्तिहरू। यक्ष
पाँचजना यक्षहरू चाहिँ मैत्री बल राजा सामान्य देखा परे रे। त्यहाँ आएछन् तिनीहरू, त्यहाँ आएछन्। अनि पहिला ती पाँचजना ती यक्षहरू चाहिँ एउटा गाई हेर्ने गोठालो भएको ठाउँमा गएछन् र उसलाई चाहिँ तिनीहरूले एउटा चाहिँ भयानक रूप देखाएर चाहिँ तर्साएछन्। त्यो गाई हेर्ने गोठालो तिनीहरूको भयानक रूप देखेर तर्सिएन रे, नतर्सेको रे, तर्सेन रे। अनि ऊ त त्यही गाई गोठा हेरेर त्यहाँ एउटा गिटार जस्तो कि एकतार जस्तो कि बजाएर गीत गाएर बसिरहेछ नि त्यो गाई हेर्ने गोठालो। अनि त्यो यक्षहरू अचम्म लाग्यो, के हो तिमी त? हाम्रो यस्तो भयानक रूप देखेर मान्छे त भाग्छन्, तिमी त अझै पनि त्यो गिटार जस्तो एकतारले बिँडा बजाएर गीत पो गाएका छौ। हामी देखेर, हाम्रो रूप देखेर तिमी तर्सेनौ, तिमीलाई डर लागेन भनेर ती यक्षहरूले त्यो गाईहरूलाई सोधेछन्। अनि गाई हेर्ने गोठालोले के भनेर भन्दाखेरि चाहिँ हाम्रो देशमा एउटा राजा छन्, उनको नाम मैत्री बल हो। उनले हामीलाई के भन्नुभएको छ भन्दाखेरि कसैसँग पनि डराउनु पर्दैन भनेर हामीलाई चाहिँ आदेश दिएका छन्। त्यसैले हामी कसैसँग पनि डराउँदैनौँ, जस्तो सुकै भयानक रूपदेखि पनि डराउँदैनौँ भनेछन्। अनि त्यो कसरी त भन्दाखेरि त्यो मैत्री बल भन्ने राजाले यति पवित्र माया दिएका छन् कि हामी सबैलाई, त्यो मायाको अगाडि सबै डर त्रास सबै भागेर जान्छौँ, टिक्दैन। त्यस्ता धर्मात्मा राजा छन्। त्यसैले तिम्रो जाब यो भयानक रूप देखेर हामीलाई डर लाग्दैन भनेछन्। कसले? गाई हेर्ने गोठालोले। यति भनिसकेपछि अनि वास्तवमा यो भन्नु खोजेको के हो त भन्दाखेरि चाहिँ ती पाँचजना यक्षहरू त्यहाँ किन आएका थिए त? यक्षहरूको खाना के हो? तातो रगत र आलो मासुहरू। अब राजाले सबैलाई धर्मज्ञान सिकाइदिएपछि त्यो चिज पाउने कुरो आएन। नआएपछि उनीहरू आफ्नो खाना खोज्न आएका थिए। अनि त्यो गाई हेर्ने गोठालाई भेटेपछि यो कुरा थाहा पाए। अनि ती यक्षहरूले सोचे, यदि मैत्री बल साँच्चैकै धर्म त हुनु भने हाम्रो पनि त माग पुरा गर्नु पर्यो नि, हामी पनि त प्राणी हौँ भनेर मैत्री बल राजा कहाँ गएछन्। अनि ती पाँचजना यक्षहरूले अनि अब यस्तो तपाईँले यस्तो धर्मज्ञान सिकाएर यहाँ कसैले पनि पाप नगर्दा रहेछन्, हामीले खाने तातो रगत आलो मासु पनि हामीले पाएनौँ, हामी कसरी बाँच्ने हो भनेर भनेछन्। यदि तपाईँको माया पवित्र माया हो भने त्यो त निष्पक्ष हुनुपर्छ। हामीप्रति पनि तपाईँको माया हुनु पर्यो, अरूप्रति पनि हुनु पर्यो। हाम्रो ज्यानको पनि त तपाईँलाई उत्तिकै माया होला। त्यसकारण हाम्रो ज्यान कसरी बचाउने यो अत्तो थापेछन्। अब उनीहरूले फेरि तातो रगत आलो मासु चाहिने, फेरि त्यो त काटेपछि मारेपछि मात्रै पाइने कुरो भयो। अनि मैत्री बलले तुरुन्तै आदेश दिएर म खाली पेट पठाउन्न भनेर आफ्नो शरीरको महत्त्वपूर्ण 5 नसा, मेन रगत आउने नसालाई काटेर तिनीहरूले रगत पिलाएर पठाएको रे, सन्तुष्ट पारेर पठाएको रे भन्ने कुराहरू आएको छ हैन। त्यसो भएकोले मैत्री अभ्यास गर्ने व्यक्ति मैत्री राम्रोसँग अभ्यास गर्दै गएपछि पछि गएर आफ्नो शरीरलाई पनि तरकारी जस्तो देखिने पुग्छ रे, साग सब्जी जस्तो लाग्छ रे। अनि ती बुद्धिसत्व, महान बुद्धिसत्वहरूलाई शरीर काटेको चिरेको पनि त्यो वेदना हुँदैन रे, दुःख वेदना हुँदैन रे। यसरी सजिलैसँग आफ्नो शरीर पनि अरूलाई दान दिन सक्छन् रे। यो सबै कसरी भएको भन्दाखेरि मैत्री बलको अभ्यास गरेर, मैत्री भावना गर्नाले, लभिङ काइन्डनेस, मैत्री, त्यो भावना गर्नाले चाहिँ यस्तो भएको रे हैन।
प्रकारले नि अब यस्तो यो साधना गर्दाखेरि उसको अगाडि चाहे आफन्त होस्, चाहे शत्रु होस्, चाहे नचिनेका नै किन होस्, सबै चाहिँ मैत्री भावना गर्ने ठाउँ हो। त्यसकारण हामी अभ्यास गर्ने साधक साधिकाले हरेक व्यक्तिहरूलाई पाप कमाउने ठाउँ बनाउनु हुँदैन। हरेक व्यक्तिहरूलाई पुण्य भूमि बनाउनुपर्छ। पुण्य भूमि, सबैबाट पुण्य आउने स्रोत बनाउनुपर्छ। त्यो कसरी भन्दाखेरि यही मैत्री अभ्यास गरेर, करुणा अभ्यास गरेर। मैत्री र करुणा चाहिँ सबै प्राणीहरू चाहिँ समेटेर मैत्री र करुणाको अभ्यास गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट पुण्य प्राप्त भयो, अनि पुण्य भूमि भयो नि त। सम्पूर्ण प्राणीहरू पुण्य भूमि भयो नि त। यदि तपाईँले मैत्री अभ्यास नगरेर मन परेकाहरूलाई चाहिँ लोभ गर्ने, मन नपरेकाहरूलाई द्वेष भाव राख्ने, नचिनेकाहरूलाई वास्ता नगर्ने, यस्तो भएपछि त्यो त फेरि पाप भूमि भयो। त्यहाँबाट त पाप आउने सुरु भन्छ। त्यस कारण पुण्य हो कि पाप हो भन्ने कुरा हाम्रो आशय के छ त्यसमा भर पर्छ। हाम्रो आशय के छ त्यसमा भर पर्छ। आशय राम्रो छ भने त्यहाँबाट पुण्य नै प्राप्त हुन्छ। त्यही व्यक्तिप्रति हाम्रो आशय गलत छ भने त्यहाँबाट पाप आउँछ फेरि। त्यस कारण पाप पुण्य भनेको चाहिँ हाम्रो आशयबाट आउने कुरो हो रहेछ, न कि बाहिरबाट। त्यसो भएकोले भगवानको मार्गमा मन ठुलो रहेछ। शरीर र वचन भन्दाखेरि पनि मन चाहिँ ठुलो भूमिका हुँदो रहेछ मनको। भगवानको मार्गमा हामी बाटोमा हिँड्छौँ, कति किराहरू हाम्रो पैताला मुनि आएर कुल्चिन्छन्। त्यो पाप भयो कि भएन भन्दाखेरि त्यो आशयमा तिम्रो आशय के छ त? तिमीले किरा मार्छु, कुल्चेर मार्छु भनेर तोकेर मार्यो भने त्यो पाप भयो के अरे? तर झुकेर मर्यो भने त्यो पाप भएन। किनकि तिम्रो आशयमा त्यो किरा मार्छु, किरालाई तकलिफ दिन्छु भनेर गरेका त होइनौ। त्यसकारण भगवानको मार्गमा मन चाहिँ अरूभन्दा श्रेष्ठ छ, शक्तिशाली छ। भगवानको मार्गमा अजर अमर आत्मा भन्ने कुरा स्वीकारिएन। ईश्वर परमेश्वर प्रभु भन्ने कुरा स्वीकारिएन। सृष्टिकर्ता भन्ने कुरा स्वीकारिएन। भगवानको मार्गमा मन एकदमै शक्तिशाली छ। मनले कर्म बनाउँछ, कर्मले संसार बन्छ। जब जब मन शुद्ध हुँदै गयो कर्म शुद्ध हुँदै जान्छ। कर्म शुद्ध भएपछि संसार पनि शुद्ध हुँदै जान्छ, वातावरण शुद्ध हुँदै जान्छ। जब मन धमिलिन्छ, कर्म धमिलिन्छ, नराम्रो बन्छ कर्म, अनि संसार पनि धमिलो भएर जान्छ, वातावरण बिग्रिएर जान्छ। त्यसकारण भगवानको मार्गमा मन नै ठुलो कुरो रहेछ। सबै गेम खेल्ने चाहिँ मन हो रहेछ। यस्ता कुराहरू चाहिँ अनि बुद्धले देखाएको जुन मार्ग छ त्यस्तो रहेछ कुराहरू। अब यसरी मैत्री भावना, करुणा भावना आफन्तहरूलाई भन्दा पनि सबभन्दा जरुरी कसलाई छ? शत्रुहरूलाई छ। तपाईँको पवित्र माया दया चाहिँ शत्रुलाई अत्यन्तै जरुरी छ। तपाईँ प्रति शत्रु भाव जसले राख्छ त्यसलाई तपाईँको मायाको जरुरी छ। तपाईँको पवित्र मायाको जरुरी छ। यदि त्यसलाई तपाईँले माया सेयर गर्न सक्नु भएन भने त्यो व्यक्ति त गयो नि बिचरा, खतम भयो नि त्यहाँबाट। त्यसो भएकोले सबभन्दा ठुलो शत्रु चाहिँ तपाईँको लागि ठुलो पुण्य भूमि बन्न सक्छ। मात्र तपाईँले पवित्र मैत्री भावनालाई पस्किनु पर्यो। मैत्री भावना पस्किन साथ तपाईँको जानलेवा शत्रुबाट पनि तपाईँ बुद्ध हुने पुण्य त्यहाँबाट उम्रिन्छ। जसरी हिलो फोहोर मैलाबाट शुद्ध कमलको फुल उम्रिए चाहिँ गरेर त्यस्तो शत्रुबाट चाहिँ तपाईँको पवित्र मैत्री भावना त्यहाँ पस्किन सकेको अवस्थामा त्यहाँबाट पुण्य पैदा हुन्छ। अचम्म छ यो कुराहरू। त्यसकारण बोधिसत्वको लागि भावी बुद्ध हुन चाहने व्यक्तिहरूले उनीहरूले मैत्री पवित्र मायाको भावना गर्नुहुन्छ। कहाँ गएर गर्नुहुन्छ भन्दाखेरि रब्बर डाइयो आउँदो छौँ रे रब्बर
अब रब्बर भन्नुको अर्थ चाहिँ हैन अधिकांश व्यक्तिहरू प्राणीहरू चाहिँ पञ्चकाम गुण रे के हुन् त? आँखाले हेर्दा रूप राम्रो, कानले सुन्दा शब्द मिठो, नासिकाले सुँग्दा गन्ध मिठो, जिब्रोले लिँदा स्वाद मिठो, शरीरले छामेर नरम नरम। यस्ता पञ्चकाम गुण 5 सेन्स अब्जेक्ट्स, यस्ता पञ्चकाम गुणहरूमा प्राणीहरू अधिकांश डुबिरहेका हुन्छन्, त्यसमा आसक्ति भएर लागिरहेका हुन्छन् हैन, आसक्ति भएर लागेका हुन्छन्। त्यस्ता प्राणीहरूलाई हामीले ध्यान गर्ने, मैत्री भावना ध्यान गर्ने साधक साधिकाले करुणा गर्नुपर्छ, पवित्र माया दिनुपर्छ उनीहरूलाई। त्यहाँबाट तपाईँले पुण्य प्राप्त गर्नुहुन्छ। पाएको पुण्य पनि उनीहरूको उद्धारको लागि परिणाम गरिदिनुपर्छ, समर्पित भएर। त्यसकारण जो व्यक्तिले बढी उल्टो काम गरिरहेछ त्यसलाई बढी मायाको आवश्यक पर्छ, पवित्र मायाको आवश्यक पर्छ। तपाईँले पवित्र माया त्यहाँ पस्किन सक्नु भएन भने ऊ त गयो। त्यसको निष्पक्ष भएर करुणा गर्न सक्नु पर्यो। अङ्गुलीमाला भगवानको पालामा अङ्गुलीमालाले 979 मान्छे मारिसक्यो। उसलाई 1000जना मारेर 1000 औँलाको माला लाउन जरुरी थियो। 1 जना बाँकी थियो, 1 जनाको पर्खाइमा थियो। ठिक त्यति बेला उसको आमाले उसलाई भात पकाएर पुर्याउन ल्याउँछ। उसले आमालाई आमा देखेन, उसले त मात्र औँला चाहिएको थियो। ऊ आफ्नो आमै मार्न चाहन्थ्यो। त्यति बेला भगवान पनि त्यही एरियामा हुनुहुन्थ्यो। उसले भगवान पनि त्यहाँ अनि आमालाई मार्न छोडेर अनि भगवान मार्छु भनेर ऊ चाहिँ भगवान बुद्धतर्फ लम्किन्छ। पछि भगवानले उसलाई ज्ञान सुनाउँदाखेरि उसले एउटा के कुरा भन्छ भन्दाखेरि, यदि मैले यो हत्या हिंसा गर्ने काम छोडेर म सही मार्गमा आएँ भने मलाई त अब समाजले स्वीकार्दैन भन्छ। हेर्नुहोस् है त्यहाँ कुरा, समाजले मलाई स्वीकार्दैन, म आएर पनि अब के हुन्छ र? यहाँ तपाईँले देखाएको आएर पनि मलाई के हुन्छ र? मेरो त यहाँ कोही पनि छैन, मलाई त कसैले माया गर्दैन, अब म त हत्यारा हुँ, उनीहरूको दृष्टिमा म त एकदमै घृणाको पात्र हुँ। भगवानले म तिमीलाई माया गर्छु भन्नुहुन्छ। अनि ऊ सही ज्ञानमा आएको हो। त्यसकारण उसलाई मायाको जरुरी छ, त्यो पनि पवित्र मायाको जरुरी छ। त्यसकारण शत्रुहरू पनि पुण्य भूमि बन्छन् यदि तपाईँले उसले सही ढङ्गसँग पवित्र माया दिन सक्नुभयो भने। ती तपाईँ शत्रु भाव राख्नेहरू छन्, तिनीहरू पनि पुण्य आउने स्रोत बन्नेछन्। हो त्यस्तो हो। त्यसकारण आज हामीले अलिकति यो मैत्री भावना गर्ने तरिकाहरू भन्यौँ। अझै पनि यसलाई हामीले माया सेयर गर्नुपर्ने, माया बाँड्नु पनि को छन् त, त्यसबारेमा हामी अलिक बढी नै जान्छौँ भोलिदेखि। त्यसले गर्दाखेरि हामी आफैलाई आत्मविश्वास जाग्छ, निडर हामीमा आउँछ, कोहीदेखि हामीलाई डर लाग्दैन, त्यो भएर आँट भएर जान्छ, साहस जाग्छ, झिनामिना कुरालाई असर पार्दैन। कि उसले जाने नि त अब संसार के रहेछ भने उसले देख्यो, थाहा पायो नि त। अब अरूले प्रशंसा गरेमा तपाईँ मक्ख हुनुहुन्न, अब अरूले निन्दा गरेमा तपाईँ चिन्तित पनि हुनुहुन्न। तपाईँले जानिसक्नु भएको छ यो के रहेछ, यो गेम कसरी खेलिरहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुहुन्छ होइन। तपाईँको ज्यानै लिन आए तापनि तपाईँ त्यो ज्यान लिने व्यक्तिप्रति तपाईँको चाहिँ आरिस पैदा हुँदैन, त्यसप्रति घृणा पैदा हुँदैन। त्यसलाई त तपाईँले चाहिँ पुण्य भूमिको रूपमा देख्नुहुन्छ। अनि जीवन त सुखै सुख। जुन कष्ट दिन आएको व्यक्तिलाई नै तपाईँले पुण्य भूमिको रूपमा रूपान्तरित गर्न सक्नु भएपछि अब कष्ट चाहिँ छैन, अनि शान्ति सुखै सुख हुन्छ जीवन।
मृत्यु आए पनि के पनि फरक पर्दैन, सुखै सुख हुन्छ। यसरी यो अभ्यास गर्दै लाने हो नि त। हस्, त्यति भन्दै आजको प्रवचन यहीँ टुङ्ग्याउँछु। पुण्यलाई परिणाम गरौँ। सोनम दि थम्जे सिबा थम्ने ङेबे दानाम फम्जे ने केगा नाचे बलन ठुपाय सिपे छोले डोवा डोलो वराइसु।